यहाँहरू सबैलाई पूर्व सूचित भइसकेको छ कि आजको 20औं श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेस पार्टीको विधानको बारेमा नेपाली कङ्ग्रेस पार्टी केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका सदस्य र संयोगले नेपाली कङ्ग्रेस गुल्मी काठमाडौँ सम्पर्क समिति अन्तर्गत रहेको विपद व्यवस्थापन समितिका संयोजक आदरणीय योगराज शर्मा कडेलज्यू नै आजको हाम्रो चाहिँ वक्ता हुनुहुन्छ र उहाँले हामीलाई नीति प्रतिष्ठानको प्रिन्सिपल भित्र रहेर हामीलाई आज विधानका व्यवस्था कङ्ग्रेस पार्टीको नीति सम्बन्धी उहाँले हामीलाई केही बेर आधी घण्टा जति प्रवचन दिनुहुनेछ र यहाँहरू सबैलाई ज्ञातव्य नै छ नेपाली कङ्ग्रेस पार्टीको नीति प्रतिष्ठान चाहिँ थिङ्क ट्याङ्कको रूपमा पनि बुझिन्छ र उहाँ त्यसको सदस्य हुनुहुन्छ। अब यहाँहरूका समक्ष उहाँको नाम चित परिचित नै छ, मैले त्यति धेरै भन्न परेन, तर पनि उहाँको बारेमा यहाँहरूलाई स्मरण गराउनु पर्दा उहाँको पोलिटिकल जर्नी चाहिँ नेपाल विद्यार्थी सङ्घको जिल्ला कार्य समितिको सदस्य, त्यसै गरी त्रिभुवन बहुमुखी क्याम्पस पाल्पाको स्वतन्त्र विद्यार्थी युनियनको सचिव हुँदै उहाँको पोलिटिकल करियर अगाडि बढेको छ र अहिले उहाँ हाम्रो सामु छँदै हुनुहुन्छ। यहाँहरूलाई मैले अघि नै पनि नीति प्रतिष्ठानको बारेमा बताइसकेँ। खास गरिकन भारत, नेपाल र अमेरिकामा उहाँले स्कुल विद्यालय शिक्षा, उच्च शिक्षा अध्ययन 3वटा देशमा गरेको देखिन्छ र खास गरी व्यवस्थापनमा स्नातकोत्तर, त्यसै गरी उहाँको एक्सपर्टिज चाहिँ हाम्रो यता एभिएसनतिर छ र उहाँले अमेरिकाको युएस डिपार्टमेन्ट अफ ट्रान्सपोर्टेसन्स फेडरल एभिएसन एडमिनिस्ट्रेसनबाट एभिएसन म्यानेजमेन्टमा त्यहाँबाट ग्रेजुएटेड हुनुहुन्छ उहाँ र सँगसँगै उहाँ पोलिटिकल साइन्सको मास्टर्स पनि हो र उहाँको खास पद दायित्व हेर्दाखेरि अब यहाँहरूलाई थाहा पनि होला, एउटा अलि पहिले एउटा बजारमा बारुद माथि उड्दा भन्ने चाहिँ क्याप्टेन रामेश्वर थापाको एउटा किताब निस्केको थियो, कतिले पढ्नुभयो? त्यो किताब अत्यन्तै सनसनीपूर्ण, संयोगले त्यो कार्यक्रमको बुक लन्चिङमा म पुगेको थिएँ र मैले पढेको पनि थिएँ। त्यहाँ समेत नेपालको पछिल्लो युद्धमा प्रयोग भएको हेलिकप्टरको बारेमा व्यापक ढङ्गले लेखिएको थियो र त्यसको एकजना मध्ये साक्षी स्वयं आजको वक्ता हुनुहुन्छ र मैले किन जोडेँ भने उहाँ चाहिँ नेपालको एभिएसन सेक्टरको अब स्पेसदेखि लिएर सिमरिकदेखि लिएर तपाईँको अहिलेको हेलिएभरेस्टको सिइओसम्म उहाँको एउटा कर्पोरेट चिनारी छ। हामी सबैलाई चित परिचित सिद्धार्थ ग्रुपको पनि उहाँ प्रमोटर हुनुहुन्छ र सँगसँगै उहाँ एकाडेमिक सेक्टरमा पनि नामीको पूर्व सिइओ, सँगसँगै लायन्स जस्ता संस्थाहरू, अन्य सामाजिक संस्थाहरू, उषा स्मृति प्रतिष्ठानको फाउन्डर प्रेसिडेन्ट र सबैले सुनेको हाम्रो अहिलेको वायु सेवा प्रदायक सङ्घको प्रवक्ता र हेलिकप्टर सोसाइटीको महासचिवको रूपमा पनि उहाँ चाहिँ इन द प्यारलली बोथ साइड, एकातिर एकाडेमिक साइड, अर्कोतिर करियरको साइड र सँगसँगै काङ्ग्रेसको प्रतिष्ठित थिङ्क ट्याङ्कको सदस्यको रूपमा र हामी सबैले आशा गरिएका र थुप्रै जनताले भरोसा गरिएका एक नेतामध्ये हुनुहुन्छ र म उहाँको बारेमा थप टिप्पणी नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु र म विषयलाई प्रवेश गराउन चाहन्छु। आज हामीले नेपाली कङ्ग्रेस पार्टीको विधानमाथि छलफल गरिरहेका छौँ। यहाँहरू सबैलाई थाहा छ, आज उहाँले बोलिसकेपछि मैले अघि पनि भने आज 10 मिनट जतिको टिप्पणी अधिवक्ता देव महतज्यूले गर्नुहुनेछ उहाँको प्रस्तुतिपछि र साथीहरूले प्रश्न पनि गर्नुहुनेछ। तर जे भए पनि एउटा पार्टीको जीवन्तता उसको विधान हो, उसको रक्त सञ्चार त्यो विधानले मात्रै गर्न सक्छ र त्यो विधानको बारेमा अलि पहिले त हामी सबैजना जानकार थियौँ, तर सङ्घीय व्यवस्थामा नेपाल पुगिसकेपछि, पार्टीको रिस्ट्रक्चरिङ भइसकेपछिको पहिलो महाधिवेशनको सङ्घार भएको हुनाले हामी सबैले बटम टु टप अप्रोच बुझ्न जरुरी छ र त्यसको लागि नीति प्रतिष्ठानको तर्फबाट उहाँहरूले प्रशिक्षण पनि गर्दै आउनु भएको छ र त्यो प्रशिक्षण आज हामी उहाँ मार्फत सुन्ने नै छौँ र सँगसँगै हामी सबैलाई विधानको बारेमा कुरा गर्दा नेपाली कङ्ग्रेस पार्टीमा अधिवेशन आउने, निर्वाचन हुने, निर्वाचित हुने, आउने त भइराखेकै छ, तर हामी कहाँ विधिको बारेमा, सिस्टमको बारेमा त व्यापक विमर्शहरू, छलफलहरू भइराखेको छैन र हामीलाई अधिवेशन आउनु भनेको निर्वाचन गर्नु हो भन्ने मात्रै छ। तर निर्वाचनभन्दा पर बसेर यसका सिद्धान्त, दर्शन, विचार र यसको युग सुहाउँदो, समय सुहाउँदो, हामीले भन्ने गरेको माटो सुहाउँदो दर्शनको बारेमा छलफल भइराखेको छैन र यसमा नै म खुसी के छौँ भने हामी आगामी श्रृङ्खलामा पार्टीसँग रहेर थप विचार विमर्शहरू पनि आजबाट प्रारम्भ गर्ने कोसिस गरेका छौँ र यसमा सबैजनाले सहभागी भइदिनु होला भन्ने अनुरोध गर्दै आजको विषयलाई प्रस्तुतिको लागि अगाडि बढिदिन नीति प्रतिष्ठानको सदस्यको हिसाबले र विपद व्यवस्थापन समितिका संयोजक आदरणीय योगराज शर्मा कणेलज्यूलाई म अबको फोरम प्रदान गर्छु। सरी, योगराज कणेल शर्मा है, मैले यहाँको नाम धेरै बिगार्छु। थ्याङ्क यू जय नेपाल सबैलाई। मैले अब विषयवस्तु समय ढिला नगरिकन
म विषयवस्तुमै प्रवेश गर्न चाहन्छु। 30 मिनट छ, मलाई आज धेरै कुरा तपाईहरुको माझमा राख्नु पर्ने छ। तर यो 2-4 दिनको सेरोफेरोमा जाँदाखेरि अलिकति कांग्रेसको पृष्ठभूमिबाट सुरु गरेर म विधानसम्म पुग्छु। म कति भ्याउँछु र मैले विधान 73 पेजको विधान सबै तपाईहरुलाई दिन सक्दिन। त्यसकारणले गर्दाखेरि अलिकति पृष्ठभूमि र कांग्रेसको इतिहास रिकल गर्दै गर्दाखेरि हामीले अझै कांग्रेसलाई बुझ्छौं कि कांग्रेस हामीले बुझ्न सकिने हिजो बीपीले के विचारधाराका साथ सुरु गर्नु भएको थियो यो पनि बुझ्नु जरुरी छ। पृष्ठभूमि नबुझिकिन अब अगाडि राजनीति त्यसै गर्न अलिकति सुहाउँदैन कि जस्तो मलाई पनि लाग्यो। त्यसकारण पृष्ठभूमिबाट सुरु गरौँ र यसमा केही कुराहरुसम्म अहिलेको सरकारको सम्म म जाने समयले अनुमति दियो भने जानेछु। म विषयवस्तुमै प्रवेश गर्ने यहाँहरुसँग अनुमति माग्दै म सरस्वती यसमा ढिला नगरिकिन म अलिकति कांग्रेसको इतिहासबाट म विधानमा पुग्छु है। नातिनुस् है। कांग्रेसको इतिहास सरस्वती हेर्नुभयो भने हामीले जय नेपाल बोल्छौं हैन। जय नेपालबाट सुरु गर्छौं। जय नेपाल किन बनेको होला भन्नेतिर पनि जान्छौं। साथीहरुलाई थाहा होला जय नेपाल भन्ने शब्द 2007 सालको निरङ्कुश राणाहरुको जाने शासनको विरुद्ध सुब्रत शास्त्रीले प्रयोग गरेको शब्द हो। यो साथीहरुको बीचमा एउटा सामञ्जस्यता कम्युनिकेसन नजिक हुनको लागि यो प्रयोग गरिएको एउटा के भन्छ भने यो अभिवादनको रूपमा हामीले आज लिएका छौं। यसमा के भनिएको छ भने देशभक्ति र आकर्षणको शिखरमा पुगेको यो जय नेपाल शब्द यसैबाट प्रेरित भएर नेपाली कांग्रेसमा पनि आफ्ना नेता र कार्यकर्ता बीच, यहाँ याद गर्नु होला, नेता र कार्यकर्ता बीच एक आपसमा राष्ट्रियताको उत्प्रेरणा र निष्ठा सूचक कांग्रेसको जनजन्म अभिवादनका लागि जय नेपाल भनेको। भनेपछि मैले नेपाललाई माया गर्छु भन्न खोजेको। त्यसकारणले नेपाललाई माया गर्न सिकौं साथीहरु। यसकारणले गर्दा हामी नेपाली कांग्रेसमा लाग्ने साथीहरु सबै नेपाललाई माया गर्छौं, यो मुलुकलाई बनाउँछौं, यो मुलुकलाई यो माटोलाई माया गर्छौं भन्न खोजेको। त्यसकारणले म पुनः यहाँहरुलाई जय नेपाल टक्राउँदै म अर्को स्लाइडमा जाने अनुमति चाहन्छु। तपाईले पृष्ठभूमि हेर्नुभयो भने राणा शासनको किन कांग्रेस चाहिँ यसरी स्थापना भयो, यसरी चाहिँ नेपालको राजनीतिक इतिहासलाई यसरी समयकाल खण्डसम्म किन परिवर्तन गर्दै लग्यो भन्ने सन्दर्भमा कुरा गर्दाखेरि त्यति बेला चेतना भएका, यो समाजमा चेतना भएका केही बुद्धिजीवी नेताहरूले सुरु गरेको राणा शासनको नकारात्मक असर, जङ्गबहादुर सन्तानहरु बीचको सत्ताको लागि भएको द्वन्द्व, भारतीय स्वतन्त्र आन्दोलनमा नेपाली विद्यार्थीको सहभागिता, त्यति बेला इन्डियामा पनि स्वतन्त्र आन्दोलन चलिरहेको थियो, अन्य राष्ट्रमा भएका स्वतन्त्र आन्दोलनको प्रभाव, तुलसीबेर एउटा चरखा आन्दोलनको कुरा हामीले पटक पटक गर्ने गर्छौं। कृष्णलालले लेखेको मकैको खेती यदि यहाँले पढ्नु भएको छ भने त्यसमा तपाईको युवाहरूलाई जोश जाँगर निम्ताउने कुराहरू लेखिएको छ। तपाईलाई द्वन्द्व क्रान्तिमा होमिन अलिकति तपाईलाई प्रेरित गर्छ। कृष्णप्रसाद कोइरालाले चन्द्रशमशेरलाई पठाएको पार्सल तपाईलाई थाहा नै होला। एउटा पसिना भारी बोकेर हिँडिरहेको कपडा, एकदम गनाउने कपडा, चेतेको कपडा लगाएको व्यक्तिको सरकार यो नेपालको स्थिति हो भनेर चन्द्रशमशेरलाई पठाएको पार्सलले आज चाहिँ कांग्रेसको इतिहास, कांग्रेस जन्मन सहयोग गर्यो। प्रजा परिषदको स्थापना, लमजुङमा बाहुनहरुले चलाएको हलो क्रान्ति, अखिल भारतीय नेपाली राष्ट्रिय कांग्रेसको तदर्थ समितिको स्थापना र 2003 सालमा कलकत्तामा भएको प्रथम अधिवेशन, जसलाई पछि गएर नेपाली राष्ट्रिय कांग्रेसको रूपमा परिवर्तन गरियो। यो सरस्वती हेर्दाखेरि यी चीजहरुले के देखायो भने नेपाली कांग्रेसलाई आजसम्म ल्याउनलाई, क्रान्तिकारी नेपाली कांग्रेस बनाउनको लागि, मुलुकको लागि काम गर्नको लागि यी चीजहरुले कसैलाई त्यति बेलाका युवकहरुलाई प्रेरित गरेको थियो। अब अधिवेशनका कुरा गर्नुहुन्छ भने त्यति बेलाको कलकत्ता अधिवेशनले भारतको स्वतन्त्र आन्दोलनमा सहयोग गर्ने, फ्रान्सेली उपनिवेशबाट मुक्त हुन संघर्षरत भियतनामी जनताहरुको समर्थन गर्ने, जेलमा रहेका प्रजा परिषदका सदस्य, इभन हेर्नुस् पार्टी बीचमा पनि प्रजा परिषद र हामी अलग थियौं, तैपनि प्रजा परिषदका सदस्यहरूलाई रिहाईको माग गर्ने, उत्तरदायी शब्द सम्झिन योग्य शब्द के थियो भने पहिलो अधिवेशनमा उत्तरदायी शासन स्थापना गर्न अहिंसात्मक आन्दोलन गर्ने। हेर्नुस् है, त्यति बेला त्यो समयमा हाम्रो नेताहरूले गरेको यो पहिलो अधिवेशनमा भएका निर्णयहरू। अर्कोतिर हामीले जहिले पनि गिरिजाप्रसादको नाम जब लिन्छौं हाम्रो मानसपटलमा एउटै आउँछ, विराटनगर जुट मिलको कहानी, विराटनगर मिल मजदुरको कथा। पहिलो खुला र संगठित आन्दोलन हाम्रो भन्नुहुन्छ भने नेपाली कांग्रेसको विराटनगर जुट मिलको घटना नै थियो। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा नेपाली कांग्रेसले आन्दोलनमा एकबद्धता जमायो र माग राख्यो, 4 वटा माग सहित नेपाली कांग्रेस आन्दोलनमा उभियो। पहिलो मजदुर आन्दोलनको रूपमा मजदुर युनियनको स्वीकृति, 35% तलब वृद्धि, दैनिक काम गर्ने अवधि 8 घण्टा, आवासको उचित व्यवस्था। हेर्नुस् त त्यति बेला मैले अहिले कुरा गर्दैछु 2003 साल फागुन 20 गतेको घटनाको कुरामा कुरा गर्दैछु। त्यति बेला हामीले यस्तो गर्न सकेका थियौं। आज हामी
सानो सानो प्रजातन्त्र आयो, सबै कुरा भयो, तर पनि हामी कतै कतै रुमल्लिएर बाटो बिराएका छौँ। राष्ट्रिय कांग्रेसको सत्ताग्रह तपाईँलाई थाहा छ 2003 साल चैत्र 27 र 28 गते भएको प्रतिनिधिहरूको समूहले सभापति डिल्ली रमण रेग्मीलाई नेतृत्व दियो। रेग्मीको ठाउँमा कार्य गर्न माधवी प्रसाद कोइरालालाई कार्यवाहक सभापति छान्यो। 2004 साल वैशाख 1 गते सत्याग्रह गर्ने निर्णय गर्यो। उद्देश्य के थियो त भन्दा त्यति बेलाको उद्देश्यहरू यहाँले हेर्नुभयो भने मजदुर आन्दोलन तथा अन्य बन्दीहरूको रिहाई, राणा विरोधी गतिविधिको तीव्रता, देशभित्र पार्टी संगठन निर्माण, स्वतन्त्र प्राप्तिको आन्दोलनको लागि वातावरण बनाउने। तर यसै बीच बीपी कोइराला, तारिणी दत्त कोइराला, गिरिजाप्रसाद कोइराला, गेन्द्र गिरी, युवराज अधिकारी, मनमोहन अधिकारी समेत 6 जनालाई धनकुटाबाट काठमाडौँ चलान गरियो। यहाँलाई थाहा होला तत्कालीन समयमा हिँडेर ल्याउनु पर्ने बाध्यता भएको कारणले सँगै उहाँहरूलाई जब हतकडी लगाएर ल्याउँदै बाटोमा ल्याइथ्यो, जनताहरूको माझमा जनताहरूले बुझ्ने, जनताहरूसित अन्तर्क्रिया गर्ने अवसर मिल्यो। जनताहरूले उहाँहरूलाई चिन्ने, त्यति बेलासम्म बीपी कोइरालाको बारेमा धेरै कुराहरू जनताको माझमा नफैलेको, तर यी को हुन्, किन यसरी गरियो भन्ने कुराहरू जब भयो, आन्दोलनलाई थप बल। त्यसपछि 2004 सालतिर आउँदाखेरि जयते संस्कृति आन्दोलन सुरु भयो। यो सबभन्दा बढी हाम्रो विद्यार्थीहरूले पढ्ने, हामीले विद्यार्थी कालमा राजनीति गर्नेहरूले सबभन्दा पहिला कुरा गर्दाखेरि जहिले पनि जयते संस्कृतिमा आन्दोलनबाट सुरु गर्यो। 2004 सालमा पद्म शमशेरलाई भेटेर यो खास माग के थियो भने सिम्पल माग थियो, हामीले पनि आधुनिक शिक्षा पढ्न पाउनुपर्छ भन्ने संस्कृतका विद्यार्थीहरूको माग थियो। उनीहरूले जब राणाहरूले गरे, यिनीहरू न्यू रोडमा भिक्षाटनमा हो, राणा विरोधी आन्दोलन भिक्षाटन, त्यही एक मुठी दान न्यू रोडमा गएर त्यसैबाट आन्दोलन सुरु भयो। अन्ततः आन्दोलनकारीहरूलाई के गरियो, थानकोट कटाइयो मुण्डन गरेर। यहाँहरूलाई जानकारी नै छ। त्यही बेला 2004 सालमा कुमारी लक्ष्मीदेवी र मल्लदेवी सिंहको सक्रियतामा महिला सङ्घको स्थापना भयो। अर्कोतिर नेपाली कांग्रेसको त्रिदिवसीय सम्मेलन सुरु भयो। केन्द्रीय समितिले गरेको सत्याग्रह स्थानको निर्णय अनुमोदन, विधान संशोधन, प्रतिनिधि, त्यस्तै गरेर मध्यम श्रेणीको जनताको प्रतिनिधित्व गर्ने भन्ने यसले आफ्नो उद्देश्य लियो। माधवी प्रसाद, तर त्यति नै बेला दुःखद रूपमा माधवी प्रसाद कोइरालाको राजीनामा पश्चात डिल्ली रमण रेग्मीलाई कार्यवाहक अध्यक्ष बनाइयो। सन् 1947 15 अगस्त आउँदैछ, भारतको स्वतन्त्रता संग्राम, भारत स्वतन्त्र भएको दिन 1947 मा भारत स्वतन्त्र भयो। त्यसपछि इमिडिएटली अगस्त 24 का दिन बीपी कोइरालालाई रिहाई गरियो, त्यसको इन्डियाको प्रभावको कारण। यता अर्कोतिर तपाईले महाधिवेशन, दोस्रो अधिवेशनको कुरा आयो। 2004 साल माघ 20, 21, 22 गते बनारसमा बीपी कोइरालाको सर्वसम्मत अध्यक्षतामा महाधिवेशन सम्पन्न भयो। दोस्रो महाधिवेशन बीपी कोइराला अध्यक्ष हुनुभयो। प्रस्तावहरू 3टा मेजर प्रस्तावहरू थिए। नेपाली राष्ट्रिय कांग्रेसबाट बाहिरिएकाहरूलाई आन्दोलनमा समावेश हुन आग्रह गर्ने। इमिडिएटली जो साथीहरू छुट्टिनु भएको छ, आजको समय पनि हो, हामी टुटेर हैन जुटेर गर्नुपर्छ भन्ने बेलामा, त्यति बेला पनि केही पार्टीभित्र द्वन्द्व भएको कारणले छुट्टिएर गएका साथीहरू अथवा दरबारले लगेका साथीहरूलाई फिर्ता ल्याउन सकिन्छ कि भनेर आन्दोलनमा समाहित गर्नलाई पुनः यसमा टेबलका बाहिर बसेका साथीहरूलाई ल्याउने भनेर देशभित्रका शोषण, दमन, अन्याय विरुद्धमा विभिन्न प्रस्तावहरू निर्णय गरियो। काठमाडौँमा भूमिगत रूपमा संगठन गर्ने क्रम 2005 मङ्सिर 28 गते बीपी कोइराला पुनः पक्राउ पर्नु। अर्को तेस्रो महाधिवेशनको कुरा गरौँ। 2018 फागुन 2005 मा भारतको दरभङ्गामा सम्पन्न पुनः माधवी प्रसाद कोइराला फेरि सभापति हुनुभयो। बीपीको आमरण अनसन भयो। 2006 वैशाख 3 बाट प्रारम्भ गरी राजबन्दी, उहाँहरूको माग थियो राजबन्दीलाई उचित व्यवहार माग, मोहन शमशेरद्वारा बिना शर्त। यो मागलाई त्यति बेलाको समयमा मोहन शमशेर प्रधानमन्त्री हुँदा बिना शर्त बीपीको रिहाई गर्नुभयो। अनसनको 29औं दिन आमा दिव्या कोइरालाको हातबाट जुस खाएर अनसन समाप्त गर्नुभयो। त्यति नै बेला एकताको वातावरण बन्यो। अहिले मुलुकमा एकताको वातावरणको खाँचो छ र त्यति बेला मैले यसलाई सम्बोधन गर्न, यसलाई अलि फोकस गर्न चाहन्छु। छरिएका शक्तिबीचको एकताको अपरिहार्यता। अहिले पनि मलाई लाग्छ हामी छरिएका कांग्रेसहरू एकजुनी बेला पनि हो। राष्ट्रिय कांग्रेसको आर्थिक अभाव, हामी त्यति बेला कांग्रेस चाहिने आर्थिक अभावमा गुज्रिरहेको थियो। प्रजातन्त्र कांग्रेससँग रहेका साधन र स्रोतको समन्वय प्रभावकारी हुने बन्यो। प्रजातन्त्र कांग्रेसले चाहे जसो शस्त्र संघर्षका लागि आवश्यक संगठन राष्ट्रिय कांग्रेससँग हुनु, प्रजातन्त्र प्रेमी प्रबुद्ध नेपालीहरूको दबाव। त्यति बेलाको समयमा पढे लेखेका बुद्धिजीवीहरूको प्रजातन्त्र प्रतिको चाहना र त्यो उनीहरूले दिएको दबावले काम गर्यो। चौथो महाधिवेशन 2006 चैत 27 गते पुनः कलकत्ताको टाइगर हलमा भयो। त्यस बीचमा यहाँको यस 2006 को यो चौथो महाधिवेशनको सबभन्दा ठूलो उपलब्धि भनेको नेपाली राष्ट्रिय कांग्रेस र प्रजातन्त्र कांग्रेसका बीचमा एकीकरण भयो र नाम बन्यो आजको यो स्वरूपमा रहेको नेपाली कांग्रेस। नेपाली कांग्रेसको स्थापनाको सन्दर्भमा कुरा गर्नुहुन्छ भने नेपाली कांग्रेस र नेपाल प्रजातन्त्र कांग्रेस एकीकरण 2006 साल कार्तिक 27 र 28 मा भारतको कलकत्तामा आयोजित सम्मेलनबाट
हामीले कला पायौँ, मातृका प्रसाद कोइरालालाई पुनः अध्यक्ष पायौँ। 2007 साल लगत्तै हामीले सानैदेखि पढ्ने गरेको 2007 साल, हामी 2007 साल भन्दैनौँ, 7 साल भन्ने गर्छौँ। 7 सालको क्रान्तिको कुरा गर्नुहुन्छ भने बैरगनिया सम्मेलन, यो बिहारको बैरगनियामा सशस्त्र क्रान्तिको तयारी गरियो। 2007 साल कार्तिक 26 गते वीरगञ्ज कब्जा गर्ने, कमान्डरहरू थिरबम मल्ललाई जिम्मेवारी दिने पूरन सिंह खवास। यसै गरेर 2007 मङ्सिर 28 गते रेडियो प्रसारण सुरु भयो। 2007 पौष 11 गते दाङ कोलको आक्रमण भयो। घोराई, तुलसीपुर, बिजोरी कब्जा 2007 पौष 15 गते, 2007 माघ 1 गते सल्यान कब्जा गरियो। यो तपाईँले सरस्वती हेर्नु भने अहिले भर्खरै जगत नेपालजीले निकालेको किताबमा हेर्नुभयो भने यो सबै डिटेलहरू पाउन सक्नुहुन्छ। दिल्ली सम्झौता 2007 माघ 24 गते गरियो र सबैभन्दा ठुलो उपलब्धिका रूपमा हामीले त्यति बेलाको विजय मान्नुपर्छ, राणा शासनको अन्त भयो। 104 वर्षीय राणा शासन अन्त भएको 2007 साल माघ 24 गते सबभन्दा ठुलो उपलब्धि रह्यो। 7 साल फागुन 7 को शाही घोषणामा सबभन्दा ठुलो म एउटै कुरा भन्न चाहन्छु, नेपाली जनता अधिकारविहीन रहितबाट सार्वभौम अधिकार सम्पन्न नागरिक बने। यो हामीले हाम्रा पुर्खा नेपाली कांग्रेसको विगतको इतिहासले विगतको कर्म गरेको फलको प्रतीक्षा फल अहिले हामीले खाइरहेका छौँ। तर यसलाई सही दिशामा लानु आजको आवश्यकता हो मलाई लाग्छ। यस क्रान्तिले धेरै चिजहरू दियो मुलुकलाई। तपाईँलाई सबभन्दा ठुलो कुरो गर्नु छ भने हामीले आज पढ्न जसरी शिक्षा लिन पाएका छौँ, शिक्षाको प्रसार सुरु भयो, स्कुल कलेज र केही मात्रामा कल कारखाना खोल्ने थाले। यो चाहिँ 2007 सालको शाही घोषणा पश्चात भएका उपलब्धिहरू हुन्। पूर्व पश्चिम सञ्चार क्षेत्र, अन्तरिम शासन विधान, 2007 साल राजपत्रको प्रकाशन सुरु भयो। खान्जी, बेड भिखारी लगायतको उपहार तिर्नुपर्ने, यो तपाईँको गाउँ मुखिया सुखिया यी दुनियाँ यी प्रथाहरूको अन्त गरी मोही अधिकारको संरक्षण गरियो र दसैँ तिहारमा त्यति बेलादेखि बिदा दिने प्रचलन। 5औं महाधिवेशनले घोषणापत्र जारी गर्यो। घोषणापत्र बिपी कोइरालाको सभापति चयन गरियो, घोषणापत्र बन्यो। पहिलोपटक छोटो समयमा महान राजनीतिक क्रान्ति सफलतापूर्वक सम्पन्न गर्यो। क्रान्तिकारीका योद्धाहरूलाई प्रति श्रद्धा सम्मान प्रकट गरियो। यस्ता धेरै कामहरू 5औं अधिवेशन पश्चात कांग्रेस एउटा स्ट्रिम लाइनमा आयो। 5औं अधिवेशनको सबभन्दा ठुलो घोषणापत्रमा के रह्यो भने जिम्मेवारीलाई राजनीतिक र आर्थिक दिशाबाट सम्पन्न गर्नुपर्ने महसुस गरियो। अहिलेको समयमा त्यति बेला जसरी यो शब्द लेखिएको छ अहिलेको पनि यस्तै हो कि जस्तो मलाई लाग्छ। जिम्मेवारीलाई राजनीतिक र आर्थिक दिशाबाट सम्पन्न गर्नुपर्ने अहिले पनि बेला आउँछ। जनप्रतिनिधिले मुलुकको शासन पद्धति तयार गर्नुपर्ने भएकाले विधान परिषदको निर्वाचन गरी उनीहरूले तयार गरेको विधान आज हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेका छौँ। त्यति बेलाको समयमा ती भएका थिए भने अहिले नयाँ मुलुक परिवर्तन भएको छ। हामीले यो परिवर्तनका साथ परिवर्तन ल्याएका दिएका यी चिजहरूलाई हामीले आफूले आफ्नो जनताको लागि गर्न सक्यौं कि सकेनौं। त्यसकारणले गर्दाखेरि यी कुराहरूमा औद्योगिक नीति निर्माण, वैदेशिक नीति निर्माण यो 5औं महाधिवेशन पश्चात कांग्रेसले ल्याएको। तर 2009 सालमा आउँदाखेरि फेरि नेपाली कांग्रेसमा अलिकति दुःखका दिन सुरु भए। 2009 श्रावण 10 गते मातृका प्रसाद कोइराला पार्टीबाट निष्कासित हुनुभयो। क्रान्तिका उपलब्धिको रक्षा गर्न नसक्नु, सरकार बिस्तारै दरबारको प्रभावमा पर्नु, पारदर्शी र जन उत्तरदायी, पुनः दोहोऱ्याउन चाहन्छु, पारदर्शी र जन उत्तरदायी हुने पार्टीको निर्देशन कानुन नहुनु जुन बिपी कोइरालाले सुरुदेखि राखिराख्नु भएको थियो। जनताप्रति उहाँले आफू प्रधानमन्त्री हुँदा पटक पटक हामीले भन्ने गर्छौँ, आफू बस्ने कुर्सी पछाडि किसान र हलो जोतेको किसानको राख्ने कुरा गर्नुहुन्थ्यो। पारदर्शी र जन उत्तरदायी पार्टी हुनु अहिले पनि त्यत्तिकै आवश्यकता छ। र हिजो 2009 सालको कुरा गर्दै गर्दा कतै त्यसको जनक अझै पनि देखिन्छ कि भन्ने छ। महासमिति बैठकमा प्रधानमन्त्री अल्पमतमा पर्नु, भूमि सुधार गर्न नसक्नु, जसरी तपाईलाई थाहा छ सुवर्ण शमशेरले यो मुलुकमा आफ्नो सम्पत्ति दिएर प्रत्येक कृषकलाई आफू मालिक हुने प्रथा सुरु गर्नुभयो, बबर शमशेरले गर्नुभयो। त्यस्तै गरेर यो केही कुराहरू त्यति बेला कांग्रेसले गर्न सकेन। नेपाली कांग्रेसको अब पार्टीलाई संरक्षण गर्नको लागि के गर्ने त भन्दा सत्याग्रह गर्ने, जसले चाहिने साथीभाइहरूलाई जुडाउँछ भन्ने हिसाबले सत्याग्रह सुरु भयो। लोकतन्त्र जोगाउन नेपाली कांग्रेससँग आन्दोलनको विकल्प रहेन। यसै सिलसिलामा 2011 साल पौष 26 गते 6 सूत्रीय माग राखेर फेरि सत्याग्रह सुरु भयो। शान्ति सुरक्षा कायम होस्, जीवनको रक्षा होस्, नागरिक हक सुरक्षा कुरा होस्, सल्लाहकार सभाको धोका हो, चामलको भाव सस्तो होस्, त्यति बेला महँगी बढेको थियो, मुद्राको नियन्त्रण होस्, नोटको भाव घटाओस्, इन्फ्लेसन सुरु भएको थियो, हाम्रो स्वतन्त्रता गुम्न नपाओस्, देशको इज्जत बाँचिरहोस्। किनभने यति बेला भारत र नेपालको बीचमा पनि जुन सम्बन्धका कुराहरू थिए र नेपालको राजपरिवार र इन्डियाको बीचको सम्बन्धका कुराहरूमा राजनीति गर्ने नेपाली कांग्रेस, विशेष गरेर नेपाली कांग्रेसका नेताहरूमा ठुलो चाहिने संकट परेको बेला थियो। त्यसकारणले गर्दाखेरि सत्याग्रह अन्तमा, तर यति हुँदा पनि 26 र 27 गते 2 दिनसम्म सत्याग्रह चलेपछि राजकीय परिषदबाट माग पूरा गरिदिने स्वीकृति प्राप्त भयो
र बिपी कोइराला अध्यक्ष बिपी कोइरालालाई सत्याग्रहको विजय वर्गले सत्याग्रह स्थगित गर्न सबैलाई आदेश दिनुभयो। पहिलो महाधिवेशनमा र समाजवादको घोषणामा हामी गयौँ। यसमा म धेरै जान चाहन्न। 2012 माघ 10 र 11 गते हामी 11 गते र 2012 माघ 10 र 11 गते वीरगञ्ज सुवर्ण संस्थालाई सभापति बनाइयो। यसमा पनि नेपाली कांग्रेसको 6औं महाधिवेशन सम्पन्न भयो। तर लोकतन्त्रवाद र आधारमा समाजवाद र प्रजातन्त्रको सुदृढ गठबन्धनबाट समाजवादी समाजको निर्माण गर्ने सबभन्दा ठूलो हामीले निर्णय त्यति बेलाको उसमा हेर्न सक्छौँ। सामाजिक न्याय, अब तपाईको सामाजिक रूपान्तरण, संविधान सभा, एसियाई समाजवादको कुरा गरेर यसको सदस्यता लिने, समाजवादी समाज निर्माणका लागि राष्ट्रिय योजना का कुराहरू र एउटा अन्य प्रस्ताव सहित 6औं महाधिवेशन सम्पन्न भयो। अहिले तपाईले हेर्नुहुन्छ भने यसमा सबभन्दा ठूलो कुरो के थियो भने त्यति बेलाको निर्णयमा धार्मिक, जाति, वर्णिक र लैङ्गिक निरपेक्षताका आधारमा प्रजातान्त्रिक समाजवादको स्थापना गर्ने यो उपलब्धि हामीले कांग्रेसका ती उपलब्धिहरूलाई हामीले अहिले पनि संस्थागत गर्न सकेनौं कि अझै सकेनौं, यो सम्झिनु अति जरुरी छ। नेपाल तरुण दल 2010 कार्तिकमा जन्मियो। 2014 जेठ 10 गते विराटनगरमा विशेष महाधिवेशनमा बिपी कोइराला सभापति हुनुभयो। 7औं महाधिवेशन 2015 साल वैशाख पछि काठमाडौँ भएर फेरि बिपी कोइराला चयन हुनुभयो। 2015 सालको आम निर्वाचनको बारेमा तपाईहरुलाई बताइराख्नु पर्दैन। नेपाली कांग्रेसमा यसरी पहिलो पटक यो मुलुकमा 2/3 सरकार बन्यो। नेपाली कांग्रेसले 2/3 सिट ल्याएर विजय बन्यो, सरकार बनायो। तर सोही बिपी कोइरालाको सरकारलाई महेन्द्रले अबदस्त गरेको मैले बताइराख्नु पर्दैन। त्यति बेलाको तपाईले हेर्नुहुन्छ भने यो अलि पछिको गाउँ गाउँमा हल्ला छ, कांग्रेसलाई भोट दिने सल्लाह छ भन्ने हामी 47 साल पछि हेरेका नाराहरू पनि। कांग्रेस सरकारका कार्यहरू अलिकति कांग्रेसको हामीले कति कहाँनिर के गर्यो यो विगतलाई हेरेर अलिकति हामीले यसबाट पाठ पनि सिक्नु जरुरी छ जस्तो लाग्छ मलाई। नेपाली कांग्रेसको सरकारले भर्खरै सम्पन्न निर्वाचनमा भनेको त्यति बेलाको जनतासँग गरेको कबुल अनुसार विभिन्न महत्त्वपूर्ण कदमहरू चाली दुखी जनताको उद्धार गर्ने आदि कुराहरू, प्रशासनिक सुधार, स्वतन्त्र निष्पक्ष न्यायालयको विकास, हैन त्यति बेला विकेन्द्रीकरण कार्यक्रम, आर्थिक सुधार, जिल्लाको कुल आम्दानीको 10% रकम सोही जिल्लामा दिने खर्च गर्ने नीति, सरकारी कर्मचारीको तलब वृद्धि, भ्रष्टाचार विरुद्धको अभियान, वृत्ता उन्मूलन ऐनको व्यवस्था हामी यसमा गर्न त खोज्यौं तर कति सफल भयौं, कति हुन सकेन है। तर कांग्रेसले त्यति बेला गरेका निर्णय र कार्य हुन्। सम्पत्ति करको व्यवस्था, जंगलको राष्ट्रियकरण, औद्योगिक विकास संघको स्थापना, शान्ति सुरक्षा प्रणाली, राष्ट्रिय योजना समितिको निर्माण, अहिलेको राष्ट्रिय योजनाको सुरुवात भएको त्यति बेला खाका हो। राज्यबाट उन्मूलन, सिंचाई, कृषि विकास क्षेत्र, चिनी बालाजु उद्योग, चिनी चुरोट कारखाना स्थापना, देश घरेलु नेशनल ट्रेडिङको स्थापना, पूर्व पश्चिम लोकमा आदि कांग्रेसले धेरै काम गर्यो छोटो समयमा। तर 2017 सालको प्रतिगामी कदमपछि बिपी कोइराला अबदस्त गरियो र बिपी कोइराला लगायत धेरै नेताहरू गिरफ्तार भए। सुवर्ण संस्थाको नेतृत्वमा पुनः सशस्त्र आन्दोलन सुरु गर्यो। पञ्चायती शासनद्वारा निर्मम ढंगले आन्दोलन दबाउने प्रयास गरिए। 2019 कार्तिक 23 गते हतियार विसाएर शान्तिपूर्ण आन्दोलन गर्ने। 2025 कार्तिक 14 गते बिपी कोइराला र गणेशमान सिंहको रिहाई भयो। कांग्रेसको त्रिकोणात्मक नीति अन्तर्गत सुवर्ण संस्थाको नेतृत्वमा राजासँग वार्ता गर्ने समझदारी गरियो। कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा अहिंसात्मक अहिंसक आन्दोलन गरियो। बिपी कोइरालाको नेतृत्वमा भारतबाट सशस्त्र सङ्घर्ष गरियो। सशस्त्र सङ्घर्षका कथाहरू नेपाली कांग्रेसको तपाईहरुले हेर्नै सक्नुहुन्छ। यति भन्दै गर्दा त्यसपछि आजसम्म सरस्वती हेर्दाखेरि 2033 पौष 16 गते राष्ट्रियताको संरक्षणका लागि राष्ट्रिय मिलवाको नीति लिएर बिपी कोइराला र गणेशमान सिंह फिर्ता हुनुभयो। 2033 साल पौष 16 गतेलाई हामीले सधैँ स्मरण गर्छौं। उहाँ किन फिर्ता गर्नुभयो? इभन इन्डियाले, भारतले त्यति बेला इन्दिरा गान्धीले भेट्न बोलाउँदा पनि म चाहिने त्यति इन्डियाको त्यति बेलाको नियत देखेर म चाहिने बर्तै राजासँग घाँटी जोड्छु, म मेरो माटो प्रतिको दायित्व मैले मेरो देशप्रति त्यस्तो गर्न मिल्दैन भनेर उहाँ आफू पक्रेर भोलि बिहान फाँसीसम्म हुन सक्ने व्यवस्था नेपाल आउनुभयो। 2036 जेठ 10 गते जन्म संग्रह घोषणा भयो। 42 जेठ 10 गते चौथो देशव्यापी सत्याग्रह सुरु। त्यसपछि फागुन 7 गणेशमान सिंहको निवासको घोषणा आदि घटनाक्रम हेर्दै जानुहुन्छ भने गणेशमान सिंह प्रधानमन्त्री पद अस्वीकार गर्नुभयो। हेर्नु 46 सालको अब हामीले देखेका भोगेका मलाई लाग्छ अहिलेको जति हामी यहाँ छौं 46 साल पछिको हामीलाई स्मरण गर्न सक्ने हामीले बुझेका घटनाक्रम हो। फागुन 7 गणेशमान सिंहको निवासबाट घोषणा भयो। त्यसपछि गएर गणेशमान सिंहबाट प्रधानमन्त्री पद अस्वीकार भयो। कृष्णप्रसाद भट्टराईलाई सिफारिस गरियो। 47 मा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा सरकार बन्यो, अन्तरिम सरकार। 1 वर्षमा संविधान र आम निर्वाचन भयो। कांग्रेसलाई बहुमत प्राप्त र गिरिजाप्रसाद कोइराला दोस्रो जना निर्वाचित प्रधानमन्त्री हुनुभयो। 2056 को आम निर्वाचन कांग्रेसलाई बहुमत प्राप्त भयो। 2059 असोज 18 र 2061 माघ 19 गते शाही घोषणा त्यस विरुद्धमा कांग्रेस लाग्यो। त्यसपछिका घटनाक्रम हेर्नुहुन्छ भने माओवादी आन्दोलनकारीसँग 2062
मङ्सिर 7 मा दिल्लीमा 12 बुँदे सम्झौता भयो। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा वामपन्थी लगायतका दलहरू, विभिन्न दलहरू त्यसमा तर्फबाट 2062-24 मा निरङ्कुश राजतन्त्र विरुद्धको आन्दोलन घोषणा भयो। 63-11 मा ब्रिटिस सन्धिको पुनर्स्थापना भयो, जबकि यो हुँदैन, हुनै सक्दैन भनेर नेताहरू भन्दै थिए। गिरिजाप्रसादको अथक प्रयास र नेपाली कांग्रेसका नेताहरू लागेको कारणले यो चाहिँ संसद पुनर्स्थापना भयो। 63 मङ्सिर 5 मा वृहत शान्ति सम्झौता सम्पन्न भयो। 65 जेठ 15 मा राजतन्त्रको अन्तर्गणतन्त्र घोषणा भयो। यी आदि कुराहरूलाई हेर्नुहुन्छ भने 70 मा सम्पन्न दोस्रो संविधान सभा निर्वाचनमा कांग्रेसलाई अग्रता मिल्यो। 72 असोज 3 मा प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा संविधान सभा नेपालको संविधान जारी भयो। प्रधानमन्त्री शिवबहादुर देवको नेतृत्वमा स्थानीय तर सफलतापूर्वक निर्वाचन सम्पन्न भए। चुनावमा हार भए तापनि नेपालको राष्ट्रिय राजनीतिमा एउटा कुरा याद गर्नुहोस्, चुनावमा हार भए तापनि नेपाली राष्ट्रिय राजनीतिमा कांग्रेसको सिद्धान्तको विजय भएकोले एक दलीय तानाशाही शासनका पृष्ठपोषकहरू पनि लोकतन्त्रको यात्रामा कांग्रेससँगै हिँड्न थाले। तर कम्युनिस्टको सिद्धान्त विजय भएको भए हामीले पनि हतियार र हिंसाको बाटो समाउनु पर्थ्यो कि? तर कांग्रेस सिद्धान्तले जितेकै हो, कांग्रेसको सिद्धान्तले। अब अन्तमा मैले यसलाई छोडेर म विधानतिर जान्छु। अन्तमा हामीले 4 ताराको बारेमा पटक पटक बोल्ने गरेका छौँ, कुरा गर्ने गरेका छौँ। के हो त माथिल्लो रातो? हामी राजनीतिक क्रान्ति गर्ने भन्छौँ, तर रियलमा के छ? बीचको सेतोमा शान्ति र विकासका कुरा गर्छौँ, रियलमा के छ? तलको रातोमा आर्थिक र सामाजिक क्रान्तिका कुरा गर्छौँ, रियलमा के छ? जनताले पाएकै हुन् या पाएका छैनन्, गर्नुपर्ने बेला भएको या होइन? 4 ताराको बीचमा हामी भन्छौँ बाघ प्रकाशन स्वतन्त्रताको कुरा गर्छौँ, गरिबबाट मुक्तिको स्वतन्त्रताको कुरा गर्छौँ, भयबाट मुक्तिको स्वतन्त्रता गर्न, धार्मिक स्वतन्त्रताको कुरा गर्छौँ। यी झन्डाले एउटा अर्थ दिएको छ कि हामीले यसलाई फलो गरेका छौँ या गर्नुपर्ने हो या गर्न सकेका छैनौँ, या अबको आगामी दिनका हाम्रा कार्यदिशा रोड म्याप के हो बुझ्नुपर्ने जरुरी छ। धेरै नभए कांग्रेसको लागि मैले एउटा सानो एक्जाम्पल मात्र दिन्छु। हामी कांग्रेस लोकतन्त्रमा विश्वास गर्ने, प्रजातन्त्रमा विश्वास गर्ने साथीहरूले हेर्नुपर्ने, बुझ्नुपर्ने कम्युनिस्टको बीच र हाम्रो बीचको भिन्नता के हो भने, तपाईले दुईटा फोटो हेर्नु भएको छ, एउटा कोट टाई लगाएको छ, अर्को शर्ट प्यान्ट लगाएको छ। यो असमान देखियो। यो असमानतालाई अहिले तपाईले कम्युनिस्टहरूले आफ्नो समाजवादमा यो माथि जाने या तल जाने, यो दुईटाको बीचमा तपाईले हेर्नु भने कम्युनिस्ट समाजवादमा तल्लो लेभलमा ल्याएर धनीलाई पनि तल ल्याएर एउटा लेभलमा, गरिबको लेभलमा ल्याएर राख्ने भनेर भन्छ। तर कांग्रेसले के भन्छ भने, कांग्रेसको समानतामा गरिबलाई पनि माथि उठाएर अर्को धनीको लेभलमा ल्याउने भनेर हामी समाजवाद पढेको, समाजवाद बुझेको समाजवाद त्यो हामीले गर्ने गरेको। किनभने हामी आर्थिक झन्डाका कुरा गर्यौं, आर्थिक क्रान्तिका कुरा गर्यौं। त्यसकारण आर्थिक क्रान्तिमा तल गरिबलाई पनि माथि उठाउने हो, माथिलाई तल ल्याउने होइन भन्ने हामीले विश्वास गरेका छौँ। अन्तमा कांग्रेसले लिएका राष्ट्रियता, लोकतन्त्र, समाजवाद यी आधार स्तम्भहरू भन्छौँ हामीले। गणतन्त्र, संघीयता, समावेशिता, मिश्र निर्वाचन प्रणाली, धर्मनिरपेक्ष, अहिंसा र शान्ति हो। त्यसकारणले गर्दाखेरि यो हामीले अहिलेसम्म यसको बीचमा हामीले यो गर्दै आएका छौँ। त्यसकारणले गर्दाखेरि अहिले यसमा नबनिकन म दोस्रो यो प्रश्नमा पछि आउनेछु। म अब पुनः अर्को स्लाइडमा जान्छु जुन विधानको विषयमा छ। म अलिकति विधानमा प्रवेश गर्न चाहन्छु। तपाईँ विधानको कुरा गर्नुहुन्छ भने नेपाली कांग्रेसको संगठन र विवादमा म यसमा डिटेल समयले साथ दियो भने अर्को स्लाइड छ डिटेल, नै भने यसमा मेजरमा म तपाईहरुलाई अलिकति कांग्रेसको विधानको कुरा गर्नुहुन्छ भने अहिले चाहिँ नि नेपाली राष्ट्रिय कांग्रेस 2003 माघ 12 म यसमा पृष्ठभूमिमा जान्न, म सिधै यो नेपाली कांग्रेसले बनाएको पहिलो विधान तपाईले हेर्नुहुन्छ भने 2017 साल 25 देखि काठमाडौँमा भएको सप्तम महाधिवेशनको निर्णय अनुसार कांग्रेसले बनाएको यो विधानको मैले एउटा कपी राखेँ। त्यति बेला पनि कांग्रेसले विधान यसरी लेखेको थियो। अहिले हामीसँग नवौं विधान छ, संशोधित विधान 2075, 11, 12। यसमा संशोधनहरू पटक पटक भएका छन्। पहिलो के अरे यसमा अहिले 9 संशोधनसम्म भइसकेका छन्। 2051 साल, 2054, 2057, 2062, 2064, 2066, 2069, 2072 र 75। त्यसकारण यो संशोधित अहिलेसम्मको विधान आउँदाखेरि हाम्रो अहिलेको यो संघीय लोकतान्त्रिक गणतन्त्रमा जाँदाखेरि हाम्रो विधानमा धेरै परिवर्तनहरू आएका छन्। यो अहिलेको वर्तमान अवस्थाको विधान संशोधित विधान हो। संशोधित विधानका मूल विशेषताहरू के हुन् म सबै यसमा भन्न चाहन्न। नेपालको राजनीतिमा सुवर्ण शमशेर राणाको भूमिका उल्लेख गरिन स्मरण गरिन्छ भन्ने कुरा यसलाई म केही पनि भन्न चाहन्न। नेपाली कांग्रेसले प्रस्तावनामा लेखिएका कुरा हुन्। नेपाली कांग्रेसले पछिल्लो समयमा तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा नेपालको संविधान निर्माण भएको र वर्तमान सभापति सुशील कोइराला शेरबहादुर देउवाको नेतृत्वमा तीनै तहको निर्वाचन सम्पन्न गरी प्राप्त गरेको ऐतिहासिक उपलब्धिको कीर्तिमान उल्लेख भएको छ। यो प्रस्तावनामा लेखिएको कुरा मात्रै गरे। नेपाली कांग्रेसको सरस्वती हेर्नुहुन्छ भने नेपाली कांग्रेसको संशोधित विधानका मूल विशेषताहरूमा एउटा सदस्यता, स्थानीयता, संगठन, प्रतिनिधिको संख्या।
सदस्यता सम्बन्धी उजुरी छानबिन लगायतका कुराहरू स्पष्ट सहज पारदर्शी कसरी बनाउने, यसलाई प्रत्येक चिजलाई उल्लेख खुलस्त पारेको छ। केन्द्रमा सदस्यता व्यवस्थापन केन्द्रीय समिति बनेको छ। सदस्यता वितरण कार्यलाई सहज र व्यापक बनाइएको छ। स्थानीय तह र सङ्गठनमा नेपालको संविधानले व्यवस्था गरेको संहिताको भावनाहरू अनुरूप व्यवस्था गरिएको छ। प्रतिनिधि सभाको संख्या वडादेखि केन्द्रसम्म प्रतिनिधिको संख्या बढाइएको छ। म यसमा डिटेलमा आउँछु। केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठान गरी यसमा 51 सदस्य राखिएको छ। पार्टीले हुन त यहाँ अब तपाईको प्रश्न होला 28 भन्नुभएको छ, अहिले 48 पुगेको छ। पार्टीका विभागहरू संशोधन भएका छन्, तर हाम्रो विधानमा 28 भने तापनि अहिले केन्द्रीय समितिको निर्णय अनुसार 40 पुगेको छ। प्रदेशमा 22 वटा विभाग रहने व्यवस्था छ। सबै तहको निर्णयको प्रक्रिया सहमति भएमा सहमतिबाट र सहमति नभएमा बहुमतबाट निर्णय गर्ने भनेर प्रष्ट लेखिएको छ। हामी लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरूले यही नै फलो गर्दै आइरहेका छौँ। महासमिति र महाधिवेशन प्रतिनिधिको कामकर्ता अधिकारका कुरा गरिएका छन्। अभिनन्दन र सम्मानका कुरा गरिएको छ। सबै तहका कार्यसमितिको बैठकमा सम्बन्धित तहको कार्यसमिति सदस्य लगातार 3 पटक अनुपस्थित भएमा निजको पद स्वतः समाप्त हुने व्यवस्था गरिएको छ। यो हेर्नुस् त अहिले आधुनिक युगमा एउटा कुनै कम्पनीहरूले गर्ने निर्णय जस्ता छन् यो। त्यसकारणले गर्दाखेरि त्यस्तो रिक्त पद जुन प्रक्रिया प्रवृत्ति गरिएको सोही प्रक्रिया आउने, लगातार 2 पदावधि भन्दा बढी सभापति खान नपाउने कुराहरू छ। अन्तरिम अनि त्यो कुनै पनि तहको प्रत्यक्ष तर्फको उम्मेदवार मनोनयन दर्ता हुने मिति भन्दा 1 महिना पहिले नै अन्तिम निर्णय गर्ने, प्रतिनिधि सभा र प्रदेश सभा समानुपातिक आधारमा निर्वाचित व्यक्ति प्रतिनिधि सभा र प्रदेश सभा समानुपातिक आधारमा उम्मेदवार हुन नपाउने, प्रतिनिधि सभा र प्रदेश सभा पार्टीको तर्फबाट समानुपातिक उम्मेदवार निर्णय गर्दा 1 भन्दा बढी नहुने, तल्लो निकायको पदाधिकारी माथिल्लो तहको कार्यसमितिमा उम्मेदवार भएमा तल्लो पद स्वतः खारिज हुने। भनेको के हो भने 1 पद 1 व्यक्ति भन्ने कन्सेप्ट हो। किनभने एउटा पदमा तपाईँ अपग्रेड हुनुहुन्छ भने तल्लो तह अटोमेटिकली स्वतः रिक्त हुने। नयाँ क्रियाशील सदस्यता विशेष गरेर बुझ्नुपर्ने कुरा के भने नयाँ क्रियाशील सदस्यता वितरण गर्दा भातृ तथा सुवेश संस्थाको नेतृत्वमा रही काम गरेको भए बढीमा 5 वर्ष अवधि कायम गरी गणना गर्ने। भनेको सदस्यतापछि 5 वर्ष पार्टीमा काम गरिसकेपछि मात्रै क्रियाशील सदस्य दिने भनेर भनेको छ। अन्य राजनीतिक दलबाट आएका व्यक्तिहरूको उहाँहरूको लागि पनि सम्बोधन गरिएको छ। क्रियाशील सदस्यताको मतदाता नावली भएको स्थानमा कायम रहने भनेको छ। जस्तै त हामी यहाँ काठमाडौँ बसे तापनि हाम्रो यदि चाहिने मतदाता नावली गुल्मी छ भने अटोमेटिकली हामी त्यहीँको क्रियाशील सदस्य रहने भनिन्छ। सभापति पदमा दोस्रो बढी मत प्राप्त गर्ने व्यक्ति उक्त कार्य समितिको स्वतः सदस्य हुने व्यवस्था छ। कुनै तहको अधिवेशनमा उम्मेदवार पराजित भएको व्यक्ति सोही अधिवेशनमा माथिल्लो तहको उम्मेदवार हुन नपाउने व्यवस्था छ। यसले के देखाउँछ भने सबैले चान्स पाउन्, सबै नेतृत्वमा पुगुन् र सबैले सहभागिता सबैको होस् भन्ने चाहिँ देखाउँछ। जिल्ला कार्यसमिति समितिमा सम्पन्न विभिन्न समितिमा 18-30 वर्षसम्मका युवाको 15% नभएमा 15% पुर्याउने भनेर भनेको छ। सबभन्दा अहिले हामी युवाहरूले बुझ्नुपर्ने कुरा 18 देखि 30 वर्षसम्मका युवाको 15% नभएमा 15% पुर्याउने भनेर भनेको छ। त्यसकारणले जो युवाहरू राजनीतिमा आउन खोज्नु भएको छ कृपया उहाँहरूलाई यसमा यहाँहरूले पाउने यो पदहरू सहभागी हुन अब आउँदै आउनु भएन भने अर्को जान्छ। त्यसकारण युवा पिँढीलाई म अनुरोध गर्न चाहन्छु, बुद्धिजीवी, किसान, श्रमिक, शहीद परिवार, द्वन्द्व पीडित, पेशागत व्यक्ति, व्यवसायी, तेस्रो लिङ्गी, हेर्नुहोस् है हामी पूर्व राष्ट्र सेवकलाई मनोनितबाट प्रतिनिधित्व गराउने भन्ने कुरा। त्यसै गरी लेबी अनिवार्य रूपमा बुझाउनु भयो। यो चाहिँ नि हामीले हिजोसम्म कम्युनिस्टका कुरा गर्थ्यौँ, अब चाहिँ नि पार्टीको रिसोर्स नभएको कारणले पटक पटक हामी चाहिँ कमजोर हुने गरेका छौँ। त्यसकारण अहिले आएर पछिल्लो चरणमा तपाईँले हेर्नुभयो होला नेपाली कांग्रेसले कुनै पार्टीले नगरे पनि कोभिड कोषमा 50 लाख रुपियाँ सरकारलाई बुझाएको छ। अन्य पार्टीको तपाईँले कुरा सुन्नु भएन होला, तर नेपाली कांग्रेसले 50 लाख बुझाएको छ। यो जनताबाट सङ्कलित, तपाईँ हामी जनता भनेको तपाईँ हामी नेपाली कांग्रेसका क्याडरहरूबाट सङ्कलित रकमबाट बाँडिएको सरकारलाई बुझाएको। लेबी नबुझाउने व्यक्ति उम्मेदवार बन्न नपाउने। त्यसकारणले भोलि बिहान पार्टीको एउटा अनुशासन समिति छ अथवा अन्य छानबिन समितिहरू छन्, त्यसमा यदि तपाईँले लेबी नबुझाएको र तपाईँको चाहिँ अपडेट नभएको देखिएमा भोलि बिहान उम्मेदवार पनि बन्न नपाउने भनेको छ। त्यसकारण यो सबै कुराहरू हामीले ध्यान दिनु जरुरी छ। सङ्कटकालीन व्यवस्था र पार्टीको सङ्गठनको अन्तर्निम व्यवस्थापन स्पष्ट गरेको छ। प्रत्येक तहको यहाँ यति ध्यान दिनु होला, प्रत्येक तहको समितिमा 33% महिलाको प्रतिनिधित्व नभएको अवस्थामा तोकिएको मनोनित सङ्ख्यामा महिलाबाट मनोनित हुनुपर्ने छ। प्रष्टै व्याख्या गर्छ। नेपाली कांग्रेसको सदस्यका दुईटा प्रकार, साधारण सदस्य र क्रियाशील सदस्य। नेपाली कांग्रेसको सदस्यता प्रदान गर्ने कार्यविधि, क्रियाशील सदस्यता प्रदान गर्ने कार्यविधि, नवीकरण गर्ने कार्यविधि, सदस्य नवीकरण कार्यविधि,
क्रियाशील सदस्य नवीकरण सम्बन्धी उजुरी छानबिन र पुनरावधान यसले यो अहिलेको विधानले प्रष्ट व्याख्या गरेको छ। कृपया यहाँहरूले अब सबै बताउन नसक्ने भएको कारणले समयको पाबन्दीले कसैलाई छैन चाहनुहुन्छ भने हाम्रो वेबसाइटमा राखिदिएको छ, नेपाली कांग्रेसको वेबसाइटमा, त्यहाँबाट लिन सक्नुहुन्छ। होइन भने 100 रुपैयाँ तिरेर हामीले पार्टी कार्यालयबाट लिन सक्छौँ, अथवा कुनै नेपाली कांग्रेसको संस्थाले आधिकारिक चिठी लगेमा 50 रुपैयाँमा यो चाहिँ नि नेपाली कांग्रेस तपाईको ललितपुर सेन्ट्रल कार्यालयमा गएर लिन सक्नुहुन्छ। कृपया लिएर पढ्दिन पनि अनुरोध गर्न चाहन्छु। अहिले सबभन्दा बुझ्नुपर्ने के हो भने हामी पदका लागि लडेका होलाौं, तर के हो भने कांग्रेसको क्याडर्सको लागि अहिले 8 तहको संरचना बनेको छ। धेरै व्यक्तिहरू चाहिन्छ, तपाईको लोकल लेभलदेखि लिएर केन्द्रसम्म हामीसँग के ती व्यक्तिहरू ह्युमन रिसोर्सहरू तयार छौं त हामी। त्यसकारणले धेरै चीज चाहिने। अहिले पहिला जस्तो थोरै पदहरू छैन, त्यसकारणले सबैले जो राजनीति गर्न चाहनु भएको छ सबैलाई सबै ठाउँ उहाँले खोजेको र सक्ने आफ्नो क्यापेबिलिटीको आधारमा धेरै ठाउँहरू हुन्छ, धेरै साथीहरू अट्नुहुन्छ। त्यसकारणले गर्दा मेरो अनुरोध छ यो 8औं तहसम्मको एउटा संरचना हामी पहिलो पटक यसमा प्र्याक्टिस गर्दैछौँ, पहिलो पटक यसमा एक्सपिरियन्स गर्दैछौँ, पहिलो पटक हामीले यसलाई चाहिँ हामीले प्र्याक्टिकलमा लाँदैछौँ। त्यसकारण गर्दा यो केन्द्रीय तह संरचना, प्रदेश तह संरचना, जिल्ला तह संरचना, प्रदेश सभा र क्षेत्रीय तह संरचना कुराहरू छन्। म यसमा अहिले तपाईहरुलाई एउटा पिक्चरबाट देखाउने छु, सजिलो हुन्छ। प्रदेश सभा क्षेत्र संरचना, गाउँ नगर उपमहानगर तह संरचना, वडा संरचना, टोल संरचना, 8 वटा लेयर छ। प्रत्येक लेयरमा अब चाहिँ नि यसको भूमिका, यसको नेतृत्व चयनको भूमिका सबको कस्तो हुन्छ नि क्रियाशील सदस्यको भूमिका रहन्छ। त्यसकारणले यहाँहरु साथीहरु जो क्रियाशील सदस्य लिनु भएको छैन अथवा भइसकेको छ, टाइममा रेन्यु गराउने लिने कुरामा ध्यान दिनु होला। जो साथी राजनीतिमा सक्रिय हुन चाहनुहुन्छ भने क्रियाशील सदस्यबाट नै अब क्यान्डिडेसी अगाडि जाने भएको कारणले त्यो पहिलो यहाँको आधार स्तम्भ हो। त्यो नभइकन तपाई अगाडि बढ्न सक्नुहुन्न। त्यसकारणले गर्दा केन्द्रीय महाधिवेशनका कुरा छन्, महासमितिको कुरा छ, केन्द्रीय कार्य समितिको कुरा छ, केन्द्रीय कार्य सम्पादन समिति छ, संसदीय दल छ, संसदीय समिति छ, केन्द्रीय नीति अनुसन्धान प्रशासन छ, केन्द्रीय अनुसन्धान समिति छ, केन्द्रीय निर्वाचन समिति। यो जुन वरियता क्रममा छ त्यही वरियता क्रममा मैले कुरा गरिरहेको छु। केन्द्रीय लेखा समिति छ, केन्द्रीय विभागहरू छन्, भातृत्व स्वैच्छिक संस्थाहरू छन् र जनसम्पर्क समितिहरू छन्। यसलाई विधानमा प्रष्ट व्याख्या गरेको छ। यसमा को छन् भन्ने कुराहरू पनि उले खुलाएको छ। महाधिवेशन, अहिलेको महाधिवेशन तपाईहरुले बुझ्नुपर्ने मेजर कुरा के छ भने हामी 24 सीटका कुरा गरिरहेछौँ। तर यो भन्दै गर्दाखेरि 4 महिला सहित प्रत्यक्ष निर्वाचित 14 जना, समावेशी मध्येबाट निर्वाचित 10 जना। कुरो बुझ्नुभयो? 24 भनेको यो। म अलिकति पिक्चरबाट पनि अलि क्लियर गर्छु। प्रदेश सभा निर्वाचन क्षेत्र क्षेत्रीय सभापति सहित 25 जना, केन्द्रीय कार्य समितिका प्रदेश सभाको लागि है निर्वाचन क्षेत्र, केन्द्रीय कार्य समितिका निर्वाचन पदाधिकारी तथा सदस्यहरू, भातृत्व स्वैच्छिक संस्था जनसंपर्क समितिबाट अध्यक्ष सहित तोकिएका निर्वाचित प्रतिनिधिहरू भनेर भनेको छ। यो चाहिँ नि प्रत्येक अध्यक्षहरूलाई यसपालि स्वतः गर्ने व्यवस्था धेरै ठाउँ गरेको छ। महासमिति सदस्यमा 2 महिला सहित प्रत्यक्ष निर्वाचित 7 जना, समानुपातिक समावेशी महाधिवेशन प्रतिनिधि मध्येबाट निर्वाचित 4 जना, भातृ संस्था र स्वैच्छिक संस्था र जनसम्पर्क समितिबाट तोकिएको भनेको छ। यसमा सभापति 1, अब हाम्रो तपाईले हेर्नुहुन्छ भने केन्द्रीय कार्य समिति कस्तो छ भने सभापति 1 अहिले पहिला जस्तो छैन, उपसभापति 2, किनभने एक पद बढाएको छ। सभापति 1, उपसभापति 2, महामन्त्री 2, सहमहामन्त्री 8, कोषाध्यक्ष 1 कार्य समितिबाट निर्वाचित, प्रत्यक्ष निर्वाचित 35 जना र महिला प्रत्यक्ष 9 जना। प्रत्येक प्रदेशबाट 1 जना महिला सहित 3 जनाका दरले 21 जना केन्द्रीय समितिमा आउने। त्यसकारणले गर्दाखेरि कोही साथीहरू केन्द्रीय समितिमा जाँदै हुनुहुन्छ, डाइरेक्ट लड्न सक्नुहुन्न भने कमसेकम 3 वटा कोटा प्रदेशलाई दिने भएको कारणले 1 जना महिला भनेको महिला 1 जना सहित 3 जना त्यसमा पनि लड्न सक्नुहुन्छ। 21 जना, 7 त्यहाँ 21, 7 वटा प्रदेशबाट 21 जना केन्द्रीय समितिमा जान्छ। अब केन्द्रीय कार्य सम्पादन समितिमा पदाधिकारीको संख्या 14 जना छ, सदस्य 31 जना छ। कि संसदीय दलको नेता प्रवक्ताका कुराहरू छन्। अनि संसदीय समितिको पदाधिकारीमा फेरि पुनः संसदीय दलको नेतामा महानगर प्रमुख र उपप्रमुखको निर्णय गर्ने क्रममा सम्बन्धित प्रदेशको सभापतिले निर्णय गर्छ। त्यस्तै भातृ संस्था तथा स्वैच्छिक संस्थामा 13 जना भातृ संस्था, अहिले हामीसँग 13 वटा छन्, स्वैच्छिक संस्था 17 छन्। स्वैच्छिक संस्थामा एउटा संस्था थपिएको छ। अहिले भर्खरै नेपाली संसद समिति अहिलेसम्म अनुमोदन गरेको 35 वटा छन् अहिले विधान भवन। यसमा को छन् त भन्दाखेरि यी चाहिँ नि भातृ संगठन, महिला संघ, तरुण संघ, विद्यार्थी, नेपाल विद्यार्थी संघ, किसान, म यसमा नाम लिन चाहन्न। यो 13 वटालाई आधिकारिक रूपमा उल्लेख छ। यो चाहिँ स्वैच्छिक संस्थाहरूको लिस्ट रहेको छ। अनि त्यसपछि गएर प्रदेश संरचना कसरी बन्छ त भन्ने कुरालाई फोकस गरिएको छ।
केन्द्रीय संरचनाको मैले कुरा गरेँ। प्रदेशमा पनि जसरी केन्द्रमा हुन्छ त्यही प्रारूप त्यही स्वरूपमा कामहरू हुन्छन्, तर यसको सङ्ख्या र यसको क्षेत्र प्रदेशभित्र मात्रै हुने भएको कारणले प्रदेश अधिवेशन, प्रदेश सम्मेलन, प्रदेश कार्य समिति, प्रदेश कार्य सम्पादन समिति, कार्य समिति, प्रदेश संसदीय समिति सेम केन्द्रमा बढे अनुसार प्रदेशमा पनि बढ्ने मैले यहाँ लगाएँ। तर प्रदेशको हकमा विभिन्न विभागहरू कम रहेको मैले अनुरोध गर्न चाहेँ र प्रदेशको हकमा पनि जसरी भातृ र स्वदेशी संस्थाहरूले काम केन्द्रको निर्वाचनको प्रक्रियामा आउँछन् त्यस्तै गरेर प्रदेशमा पनि आउने यहाँ मैले अनुरोध गरेँ। प्रदेश अधिवेशनमा यहाँले बुझ्नुपर्ने कुरा के हो भने 3 महिला सहित प्रत्यक्ष निर्वाचित 10 जना, अघि हामीले 24 भन्दै थियौँ, 4 महिला सहित भनेपछि अहिले यसमा 3 महिला सहित प्रत्यक्ष निर्वाचित 10 जना, समानुपातिकमा 6 जना, प्रदेश क्षेत्रीय सभापति 1 जना अनि त्यसपछि जम्मा 17 जना प्रदेश अधिवेशनमा हुनेछ। प्रदेश सम्मेलनमा के हुन्छ भने 2 महिला सहित प्रत्यक्ष निर्वाचित 5 जना, समानुपातिक 3 जना, प्रदेश क्षेत्रीय सभापति 1 जना, यो स्वतः हुन्छ सभापति, यहाँलाई जानकारी रहोस्। प्रदेश भातृ एवं स्वैच्छिक संस्थाका प्रमुखहरू, प्रत्येक प्रमुखहरूलाई प्रदेश सम्मान। त्यसै गरेर प्रदेश कार्य समितिको हकमा जसरी केन्द्रीय समितिको मैले कुरा गरेँ त्यसै गरेर सभापति 1, उपसभापति 2, महामन्त्री 2, सहमहामन्त्री 1, महिला सहित 3 जना। त्यसै गरेर कोषाध्यक्ष 1, प्रत्येक जिल्लाबाट 1 महिला सहित 3 जना, प्रदेश सभा कुल निर्वाचन क्षेत्रको 1/3 संख्यामा प्रत्यक्ष निर्वाचित सदस्य संख्याको 2/3 निर्वाचित सदस्यबाट क्लस्टरबाट है कम्तीमा 1, अल्पसंख्यक अपाङ्ग 1, प्रदेश संसदीय दलको नेता, प्रत्येक समावेशीबाट कम्तीमा 1 महिला र 1 पुरुष। जिल्ला सभापतिहरू स्वतः पर्नेछन् प्रदेश कार्य समिति। प्रदेश कार्य सम्पादन समितिमा पदाधिकारीको संख्या 27, जिल्ला सभापति आमन्त्रित हुनेछन् स्वतः। मैले અહીં भने नि उतापट्टि स्वतः पर्ने भएको कारणले उहाँहरू सभापतिहरू आमन्त्रित प्रदेश कार्य समितिमा आमन्त्रित सदस्यको। जिल्लाको स्वरूपमा पनि हेर्नुहुन्छ भने केन्द्र प्रदेश, अब हामी जिल्लामा पुग्यौँ, यसको पनि संरचनाको तरिका त्यही छ। जिल्ला अधिवेशन, जिल्ला सम्मेलन, जिल्ला कार्य सम्पादन समिति, जिल्ला संसदीय समिति, जिल्ला अनुसन्धान समिति, सेम यही प्यारलल, खालि के हो भने यसमा संख्या घट्दै गएको मात्रै हो, नै भने यो सोही प्रारूपमा सोही स्वरूपमा यो जिल्लासम्म पुगेको छ। मैले अघि नै भने यसमा अब जिल्लाहरूको हकमा प्रतिनिधि सभा क्षेत्र संरचनामा के हुन्छ भने प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन, यो मैले अहिले प्रदेशमा गएको छैन, प्रतिनिधि सभामा गएको छु। प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन, त्यसपछि गएर क्षेत्रीय समिति, क्षेत्रीय कार्य सम्पादन समिति र क्षेत्रीय संसदीय समिति। यो सोही प्रकारले मैले भने संख्या घट्दो क्रममा हुन्छ तर प्रक्रिया सोही रहेको मैले अनुरोध गरेँ। त्यसपछि गएर प्रदेश सभाको कुरा गर्छु मैले। અહીં मैले प्रतिनिधि सभा गरेँ, अब प्रदेश सभामा क्षेत्रीय अधिवेशन, क्षेत्रीय सम्मेलन, क्षेत्रीय कार्य समिति, क्षेत्रीय कार्य सम्मेलन संख्या घट्यो र हामी यसलाई चाहिँ जिल्लाको एउटा प्रदेश सभासम्म हामीले डोराएर लग्यौँ। तर अब यो संरचना गाउँ नगर तह संरचनामा पनि तपाईले हेर्नुहुन्छ भने गाउँ नगर उपनगरपालिका महानगरपालिका अधिवेशन, त्यस्तै गरेर सम्मेलन, त्यसपछि कार्य समिति, त्यसपछि कार्य सम्पादन समिति सोही स्वरूपमा घट्दो क्रममा। अब वडामा गयो यही चीज, अधिवेशन, सम्मेलन, वडा कार्य समिति, वडा कार्य सम्पादन समिति। त्यसपछि टोलमा गयो, टोलको भूमिका यसपटक टोलको भूमिका भनेको पुरानो गाविसको वडालाई अहिले टोल मानिएको, पुरानो गाविसको वडालाई टोल मानिएको, त्यसकारणले गर्दा यसको सदस्यको कुरा, क्रियाशील सदस्यको कुरा, टोल कार्य समितिको कुरा र टोल सम्मेलन। यसमा सबभन्दा स्मरणीय कुरा के छ भने टोल संरचनाले अथवा टोल कार्य समितिले मात्रै सिफारिस गर्नुपर्ने छ। अहिलेको सदस्यबाट तपाईको क्रियाशील सदस्यमा जानको लागि टोलले नै निर्णय गर्ने हो। पहिलो चरणमा निर्णय भन्दा पनि सिफारिस गर्ने हो। मैले अनुरोध गर्न चाहन्छु, याद गर्नुहोला, टोल संरचना र टोल कार्य समिति सबभन्दा ठुलो भूमिका अहिले पछिल्लो क्रियाशील सदस्यको सम्बन्धमा रहने सिफारिस गर्ने भएको कारणले त्यहाँबाट नभइकन अन्त केही पनि हुँदैन। पहिला जस्तो केन्द्रमा आएर डाइरेक्ट तपाईले क्रियाशील सदस्य लाने, जिल्लामा गएर लाने भन्ने कुरा अब रहँदैन जस्तो लाग्छ विधानको अनुसार। त्यसकारणले गर्दा मैले एउटा फिगर देखाउन चाहन्छु। यो सरस्वती हेर्दाखेरि यसलाई हामीले कसरी हेर्न सक्छौँ भने, ताई मैले डिस्टर्ब गरे, अलि अब छोटाउनेतिर जानु पर्ला है। दुईटा स्लाइड देखाएर मैले यसलाई सिधाउँछु, दुईटा। अब धेरै छैन, मैले एउटा फिगर देखाएँ भने सजिलो होला भनेर म त्यो एउटा फिगरमा जान चाहन्छु। यसको तपाईले सरस्वती हेर्नुभयो भने यो फिगरबाट सजिलो हुन्छ। यस, अहिले हाम्रो सरस्वती हेर्दाखेरि के छ भने यो 8वटा तहमा तपाईले हेर्नुहुन्छ, केन्द्रीय तह, प्रदेश तह, जिल्ला तह, प्रतिनिधि सभा, प्रदेश सभा, त्यसपछि गाउँ नगर उपनगर वडा हुँदै यो 8वटा तह छ। यहाँले बुझौँ
अधिवेशन र महाधिवेशन कार्य समितिमा यो तहसम्म हामीले फुलफिल गर्नु छ। हिजो तपाईँले हिजोको दिनमा यस्तो तह जस्तै तपाईँको गाउँ हाम्रो वडामा त थियो, वडामा गाउँपालिका, तर अहिले के भने केन्द्रबाट प्रदेश जिल्ला सबै ठाउँमा खाली ठाउँहरू छन्। जस्तै केन्द्र छ, अहिले प्रदेश भर्नुपर्ने छ, जिल्ला छ, प्रतिनिधि सभा भर्नुपर्ने छ, प्रदेश सभा भर्नुपर्ने छ, गाउँ नगर गाउँपालिकाहरू भर्न छ। त्यसकारण यो ठाउँहरू पुरै भर्नुपर्दा धेरै साथीहरूको आवश्यकता हुन्छ, धेरै साथीहरू समावेश हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि मेरो अनुरोध के हो भने सम्पूर्ण साथीहरू, मेरो अनुरोध के हो भने यसरी आउँछ 8 वटा तह नेपाली कांग्रेसको क्रियाशील सदस्यताको तपाईँले हेर्नुहुन्छ भने उनीहरूको भूमिका टोलदेखि केन्द्रसम्म 8 वटा लेयर छ। यो 8 वटा लेयरमा साथीहरूलाई को कहाँ बस्ने, कसरी बस्ने मान्छे खोज्न गाह्रो छ। त्यसकारणले गर्दा मैले साथीहरूलाई अनुरोध, टोल, वार्ड, गाउँपालिका, प्रदेश सभा क्षेत्र, प्रतिनिधि सभा क्षेत्र, जिल्ला तह, अब यसमा मैले एउटा खाली अब अन्तमा यो तपाईँहरूले बुझ्नुभयो भने यसरी हेर्नु पर्यो। यो कसरी जान्छ त भन्दा क्रियाशील सदस्य वार्ड अधिवेशन, यसमा 3+6 भनेको के हो भने समावेशी र समानुपातिको कुरा गरेको। थप 100 मा भनेको 100 क्रियाशील सदस्य भयो भने फेरि थप भयो भने 2+4 गरेर 6 प्रत्यक्ष र समानुपातिक 2:1:3 महिलाहरू पुरुषको गरिएको। त्यस्तै गरेर यो यसको सम्बन्ध सिधै गाउँ वार्ड अधिवेशन पछि यसको डाइरेक्ट सम्बन्ध प्रदेश सभा निर्वाचन क्षेत्र अधिवेशन र प्रदेश सभा निर्वाचन अधिवेशनतिर दुईतिरै जोडिन्छ। यो दुईतिरै यसको भूमिका रहन्छ। प्रदेश सभाले के गर्छ भने प्रदेश अधिवेशनतिर लान्छ भने प्रतिनिधि सभाले केन्द्रीय अधिवेशनतिर लान्छ। यसमा मैले यो लेखेको संख्या के हो भने कति जान्छन् अहिले मैले पढाएकै 4+10 14 प्रत्यक्ष र समानुपातिक 10 भनेको 24 भनेर अघि भनेको त्यही कुरालाई मैले यो फिगरमा देखाउन खोजेको। त्यसकारणले गर्दा मैले अब धेरै नबोलिकिन मैले धेरै गरिन, एउटा मैले 5 मिनेटमा एउटा चाहिँ स्लाइड देखाएर अहिलेको मैले के जोड्न चाहे भने अहिलेको समयमा कम्युनिस्ट गभर्नमेन्टको हामीले कुरा गरिरहेछौँ, हामी आपसमै कता कता अल्झिएका छौँ कि भन्ने बेला हो। यति बेला हामीसँग एजेन्डाहरू छन्, तर एजेन्डामा मैले सरस्वती हामी बोल्नु पर्दैन। अहिलेको सरकार आफै बोलेको छ, मिडिया बोलेको छ। मैले पिक्चर मात्र देखाएँ, यहाँले बुझ्न सक्नुहुन्छ। ल हेर्नुहोस्, 2051 सालमा अल्पमतका अर्थमन्त्रीले बोल्नुभयो आफ्नो गाउँ आफै बनाऊ, तर आज 2076 सालको 2/3 स्वास्थ्य मन्त्री आफ्नो ज्यान आफै जोगाऊ जनताप्रतिको उत्तरदायी देखिएन। न्याय भेटिएन, सरकार भेटिएन, अध्यक्ष भेटिएन। तपाईको हेर्नुस्, न्यायको सुरुवात भन्दै बोर्ड लगाइयो, कुनै कर्मचारीले सुख पाएका छैनन्। हेप्ने अलिअलि खान खोजेको सबै मिलेर हेप्ने। यो मिडियामा बोलेका कुराहरू मैले लेखेँ। गाली बेइज्जती मुद्दा हाल्दिए, स्याबास मन्त्री छोड्ने नि हाँसम्याङ छोड्नु भएन, हैन। यी कुराहरूले के देखाउँछ भने पढ्नु विशाल 2/3 सरकार त्यसै बुद्धि दिन्छ। मतलब यी कुराहरू मिडियामा आएका कुराहरू हुन्। वुहानमा नेपाली अल्पत्र परे, जहाज चार्टर गर्नु भनेर प्रधानमन्त्रीले हिन्छ, दार्चुलामा अल्पत्र परे लाठीचार्ज गर्नु। यो जनता प्रतिको दायित्वमा सरकार कहाँ चुकेको छ, हामी कांग्रेस बोल्ने या नबोल्ने कुराहरू। आज हेर्नुस्, यो चाहिँ नि भ्रष्टाचारको एउटा यहाँ छ। यस्ता कुराहरूले यसले के देखाइरहेछ भने हामी नेपाली कांग्रेस यति बेला बोल्नुपर्ने, सबै संगठित हुनुपर्ने बेलामा हामी चाहिँ नि यताउता हाम्रो एजेन्डाबाट बाँकी रह्यो कि भन्ने चाहिँ नि मलाई आफूलाई लागेको। यहाँहरूसँग यो आफ्नो प्रेजेन्टेसन यही समाप्त भएको अनुरोध गर्न चाहन्छु। एकदमै नलम्बाइकन 5 देखि 10 7-8 मिनेट भित्र आफ्नो अहिले चाहिँ संयोजकजीले राख्नु भएको धारणामाथि आफ्ना केही लिगल पोइन्ट अफ भ्यूले चाहिँ आफ्नो टिप्पणी राखिदिनको लागि अधिवक्ता देव महतज्यूलाई अनुरोध गर्छु। अमृतजी, सबैलाई नेपाल नमस्कार। समयको पाबन्दी कारणले धेरै विषयहरू अझै थप राख्नुपर्ने अवस्था हुँदाहुँदै पनि शासनमा नेपाली कांग्रेसको इतिहास र नेपाली कांग्रेसको विधान र यसको पछिल्लो 9औं संशोधन पश्चात के कस्ता प्रावधानहरू राखेको छ भन्ने सवालमा योगराज कणेल दाइले आफ्ना कुराहरू राख्नुभयो। हामी सबैले नेपाली कांग्रेसको विधानमा के कस्ता प्रावधानहरू छन्, नेपाली कांग्रेस एक प्रजातान्त्रिक पार्टी भएको हिसाबले पनि यसको विधानमा के कस्ता प्रावधानहरू छन् र यसको व्यवहारमा के कस्तो भइरहेको छ। विधानमा संशोधन हुँदै आइरहेको परिप्रेक्ष्य, राजनीतिक परिवर्तन हुँदै आइरहेको परिप्रेक्ष्य र नेपाली कांग्रेसको अन एन्ड अफ को सिचुएसन, कहिले राइज हुने कहिले फल हुने, त्यो सिचुएसनबाट गुज्रिरहेको, चाहे
नेपाली कांग्रेसको 2007 सालमा खेलेको भूमिकाको कुरा गरौँ, 2017 सालमा फेरि नेपाली कांग्रेस हाइबरनेसनमा गएको अवस्थाको कुरा गरौँ, पञ्चायत शासन व्यवस्थाको सुरुवात पश्चात कांग्रेसको कन्टिन्युअस स्ट्रगलको कुरा गरौँ, 2036 सालको जनमत संग्रह, 2046 सालको फर्स्ट मास मुभमेन्ट र त्यसपछि 2052 सालदेखि 2062 सम्मको 10 वर्षे माओवादीको जनयुद्ध, तथाकथित जनयुद्ध भन्नुपर्छ, र त्यस पश्चात दोस्रो जनआन्दोलन 62-63 को, र नेपाली कांग्रेसले संविधान सभा मार्फत संविधानको निर्माण गर्नको लागि नेतृत्वदायी भूमिका खेलेका कुराहरू इतिहासका सार संक्षेपमा हाम्रो योगराज कणेल दाइले राखिसक्नु भएको छ। र यो इतिहासबाट पनि हामीले धेरै पाठ सिक्नु पर्ने छ। नेपाली कांग्रेस किन यसरी चाहिँ राइज एन्ड फल हुँदै आइरहेको अवस्था छ, यसलाई यो किन कन्टिन्युअस रूपमा अगाडि बढ्न सकेन, किन यो प्रोग्रेसिभ रूपमा अगाडि बढ्न सकेन, कहाँनिर हामी चुक्यौँ त, कहाँनिर कांग्रेस चुक्यो त? कांग्रेसको विधानमा त सही व्यवस्था भएर हो या व्यवहार त कांग्रेसमा त्यो खालको डेमोक्रेटिक प्र्याक्टिस हुन सकेन? किन कांग्रेस एक डेमोक्रेटिक पार्टी भएको हैसियतले कांग्रेस त एउटा मोडल अफ डेमोक्रेसी नेपालमा देखाउने एउटा पार्टी हुन सक्ने अवस्था हो। तर वास्तवमै कांग्रेस किन चाहिँ डेमोक्रेटिक हुन सकेन त? किन कांग्रेसभित्र आन्तरिक प्रजातन्त्र हुन सकेन? अब यो सवालमा यहाँ अघि योगराज कणेल दाइले राख्नुभएका विषयहरू र विधानका कुराहरू, विधानमा भएका व्यवस्थाका कुराहरू र अब आउने चाहिँ हामीसँग भएका फ्युचर पर्सपेक्ट अथवा हामीसँग अब के कस्ता खालका सम्भावनाहरू छन् त, विधानले नेपाली कांग्रेसलाई अब कसरी चाहिँ भाइबल गराएर अगाडि बढाउन सक्छ भन्ने सवालमा उहाँले विधानले व्यवस्था गरेका कुराहरूलाई हामीलाई जानकारी गराउनु भयो र यसले हामीलाई के सचेत गराउनु भयो भने अझै हामी थप चाहिँ यो विधानमा संशोधित व्यवस्था के छ त, हाम्रो संघीय संरचना अनुसार विधान कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा उहाँले जानकारी गराउनु भयो र हामी सबैले त्यो विधानमा भएका व्यवस्थाहरू राम्रोसँग अध्ययन गर्नुपर्ने जरुरी देखिन्छ नै। र त्यो इन्ट्रेस्ट क्रिएट गर्नुभएको दाइलाई धन्यवाद दिन चाहन्छु। र अब कुरा रह्यो जस्तै हाम्रो संस्कार के कस्तो छ, हामी राजनीतिक संस्कार हामीले किन देखाउन सकिरहेका छैनौँ? किनभने नेपालको संविधान 2072ले पनि के व्यवस्था गरेको छ भने हरेक पार्टीको विधान प्रजातान्त्रिक हुनुपर्छ। नेपाली कांग्रेसले नै सोही विधान बनाएको छ। 5 वर्षमा चाहिँ अधिवेशन हुनुपर्छ। हरेक तहका विशेष गरी संविधान व्यवस्था गरे अनुसार प्रदेश र केन्द्रीय तहको कुरा गरेको छ, संघीय तहको। यदि त्यति समयभित्र पनि अधिवेशन हुन नसकेको अवस्थामा थप 6 महिनाभित्र गर्नुपर्ने भन्ने स्पष्ट रूपमा किटान संविधानमै गरेको अवस्था छ राजनीतिक दल सम्बन्धी व्यवस्थामा। यही आधारलाई नेपाली कांग्रेसले अथवा नेपालमा स्थापना भएका हरेक राजनीतिक दलहरूले नै आफ्नो विधानमा, पार्टीको विधानमा ती कुराहरू उल्लेख अनिवार्य रूपमा गर्नुपर्ने संवैधानिक बाध्यात्मक व्यवस्था गरेको छ। अब यसको कुरा यहाँ अब नेपाली कांग्रेसलाई हामीले कसरी सुदृढ गर्ने, हाम्रो क्वेसन भनेको त्यहाँनिर छ। नेपाली कांग्रेसलाई विधान मात्रै चेन्ज गरेर हामीले चेन्ज गर्न सक्छौँ सक्दैनौँ? अब कुनै पनि सिस्टमलाई वास्तवमा सिस्टमेटाइज गर्नको लागि, व्यवस्थित सुव्यवस्थित गर्नको लागि एउटा हामीसँग लिगल मेकानिजम चाहिन्छ, अर्को हामीसँग इन्स्टिट्युसनल मेकानिजम चाहिन्छ। कानुनगत संयन्त्र र हामीसँग संस्थागत संयन्त्र चाहियो। अब नेपाली कांग्रेसले ती संस्थागत संयन्त्रहरू अहिलेसम्म बनाएको छ कि छैन? अब हामीसँग त भातृ सङ्गठनहरू, संस्थाहरू सब चाहिँ हामी कोल्याप्स भएको अवस्थामा छ र भर्खर रिसेन्टली धमाधम हाम्रो चाहिँ पार्टीका विभागहरू गठन भएको र त्यसमा चाहिँ विभिन्न व्यक्तिहरूलाई मनन गरिएको छ। अब त्यसमा के कति असन्तुष्टि आउने र यसले चाहिँ भोलि महाधिवेशन 14औं महाधिवेशनमा के कस्तो प्रभाव पार्ने अब त्यो हेर्न बाँकी नै छ। र अर्को कुरा अझै विधानमा मलाई के लाग्छ भने नेपाली कांग्रेसले वास्तवमा आन्तरिक प्रजातन्त्रलाई सुदृढ गर्ने र एउटा प्रजातन्त्रको रोल मोडल पार्टीको रूपमा नेपालमा स्थापित हुने र नेपालका अन्य दलहरूले गरेको र आफ्नो पार्टीगत हिसाबमा पनि पार्टीलाई कसरी शुद्धिकरण गर्ने, कसरी संस्थागत गर्ने, कसरी चाहिँ पार्टी विधान अनुसार पार्टीलाई सञ्चालन गर्ने र निहित र क्षणिक व्यक्तिगत स्वार्थ र हित भन्दा समग्र पार्टीको हित र समग्र राष्ट्रको हितलाई कसरी अगाडि बढाउने, पार्टीका कार्यकर्ताहरूलाई कसरी चाहिँ संरक्षण गर्ने
कसरी प्रमोट गर्ने त्यो बारेमा नेपाली कांग्रेसले सोच्नुपर्ने अवस्था छ। र अहिले अब हामी 14औं महाधिवेशनको टाइममा अथवा नजिकै छौँ। कोरोनाको महामारीले हामीलाई त्यो वास्तवमै त्यसलाई चाहिँ मर्टलाइज गर्न दिन्छ या दिँदैन त्यो हेर्न बाँकी छ। यद्यपि हामीले विधानमा व्यवस्था भएको व्यवस्था अनुसार हेर्ने हो भने हाम्रो इन्डाइरेक्ट इलेक्सन सिस्टम झन्डै अमेरिकामा भएको एउटा निर्वाचन प्रणालीलाई हेरौँ, नेपालमै भएको राष्ट्रिय सभामा हामी इलेक्टोरल कलेजको व्यवस्था गरेका छौँ। त्यस्तै अमेरिकामा पनि इलेक्टोरल कलेजबाट राष्ट्रपति उपराष्ट्रपतिहरू चयन हुने व्यवस्था छ। नेपालमा पनि 56 जना 59 जना राष्ट्रिय सभाको सदस्य मध्ये 56 जना चाहिँ इलेक्टोरल कलेजको माध्यमबाट हुने, जसमा चाहिँ राज्य सभाका प्रदेश सभाका सदस्यहरू र हरेक गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष, हरेक नगरपालिकाका मेयर र उपमेयरले निर्वाचन गर्ने प्रणाली छ। अब मैले नेपाली कांग्रेसको हकमा हेर्ने भने हामी महाधिवेशन प्रतिनिधि आइसके पश्चात महाधिवेशन प्रतिनिधिले नेपाली कांग्रेसको केन्द्रीय समिति कार्य समिति चाहिँ निर्वाचन गर्ने, नेपाली कांग्रेसको प्रदेशको कार्य समिति निर्वाचन गर्ने, त्यस्तै यो लोकल लेभलदेखि अघि योगराज कणेल दाइले उल्लेख गर्नुभयो विधानत भएको व्यवस्था, ओडादेखि अब टोलदेखिका कुराहरू उहाँले उल्लेख गरिसक्नुभयो। अब यसमा मलाई लागेको कुरा के हो भने नेपाली कांग्रेसले अझै यो विधान संशोधन गरेर थप यसलाई चाहिँ हाम्रो इन्टरनल डेमोक्रेसीलाई प्रमोट गर्नको लागि एउटा के गर्न सकिन्छ भन्ने लाग्छ भने अहिले हामीले महाधिवेशन प्रतिनिधि संख्यामा हुन्छ, तर यसलाई हामीले बढी संख्यामा बढी रिप्रेजेन्टेटिभ हुने गरी बढी चाहिँ भोट हाल्न सक्ने व्यवस्था कसरी गर्न सकिन्छ त भन्दा अहिले गाउँपालिका र नगरपालिकामा भएका वडा कमिटीहरू जो छन्, गाउँपालिकाको सिङ्गो कमिटी, क्षेत्रीय कमिटी, अब त्यहाँ वान पर्सन वान भोटको सिस्टम त हुनै पर्छ, किन एउटै व्यक्तिले अघि दुईटा पद ओगट्न सक्दैन। त्यसैले हामीसँग प्रचुर मात्रामा अब लिडरसिप गर्ने पोसिबिलिटी छ भन्ने कुरा पनि उद्धृत गरिसक्नुभयो। अब कुरा के छ भने हरेक वडाका कमिटी, हरेक गाउँपालिकाका नगरपालिकाका कमिटीहरू, नगर वडाका कमिटीहरू र प्रदेशका कमिटीहरू र क्षेत्र, अब हाम्रो यहाँ क्षेत्रमा पनि अब दुईवटा अहिले त विभाजन भइसकेको छ। प्रदेश सभाको कन्सेप्ट आइसकेपछि एउटा केन्द्रीय 165वटा निर्वाचन क्षेत्रमा नेपाललाई विभाजन गरिएको छ, जस अन्तर्गत हामीसँग अब प्रदेशको लागि एउटा निर्वाचन क्षेत्रलाई दुईवटा निर्वाचन क्षेत्रमा विभाजन गरेको अवस्था छ देशव्यापी रूपमा। समानुपातिक र अन्य छ, नत्र 330 सदस्यहरू निर्वाचित हुने प्रावधान छ। अब त्यसैलाई आधार मान्ने भने त्यो चाहिँ प्रदेश सभाको लागि निर्वाचन हुने क्षेत्रहरू छ, ती क्षेत्रका कमिटीहरू र नेपाली कांग्रेसको प्रदेश तहसम्मको कमिटीहरूलाई चाहिँ भोट खसाल्न दिने व्यवस्था गर्न सक्यो भने अझै हाम्रो चाहिँ अलि थप सुदृढ र थप प्रजातन्त्रीकरण हुन सक्छ कि आन्तरिक प्रजातन्त्र चाहिँ अलि सुदृढ हुन सक्छ कि नेपाली कांग्रेसलाई अझ सुदृढ बनाएर लान सकिन्छ कि भन्ने एउटा कुरा हो। अर्को कुरा हेर्ने हो भने हाम्रो चाहिँ विधानले गरेको व्यवस्था र अब त्यो व्यवस्थालाई हामीले चाहिँ वास्तवमा संघीय स्वरूप बमोजिम केन्द्रीय तहदेखि स्थानीय तहसम्म वास्तवमै हामीले त्यो खालको कमिटी गठन गर्न सक्छौँ सक्दैनौँ? अहिले भएको गुटबन्दीलाई हामीले चाहिँ निरुत्साहित गर्न सक्छौँ सक्दैनौँ? लिडरसिपलाई प्रमोट गर्न सक्छौँ सक्दैनौँ? अब यसमा केही चुनौतीहरू छ। एउटा हामी चाहिँ हाम्रो एउटा राजनीतिक संस्कार के भएन भने हामीले चाहिँ राम्रो कुरा र नराम्रो कुरा छुट्याउने र त्यसलाई चाहिँ नराम्रो कुरालाई क्वेसन गर्न सक्ने खालको हामीसँग त्यो संस्कार भएन। यदि क्वेसन गर्छौँ भने त्यो क्वेसन चाहिँ सहज क्वेसन हो, त्यो क्वेसनलाई सहज रूपमा लिन सक्ने संस्कार नेतृत्वमा नहुने र त्यो क्वेसन गर्न नसक्ने खालका हाम्रा कार्यकर्ताहरू हुनु अथवा सक्रिय सदस्यहरू, कांग्रेसका क्रियाशील सदस्यहरू नहुनु, एउटा समस्या त्यहाँनिर छ। दोस्रो फेरि के छ भने स्थानीय तहमा बसोबास गरेका त्यो तत्त स्थानीय निकायका व्यक्तिहरू सहर केन्द्रित भएर बाहिर गएका र बाहिर बसोबास गरेका, अब स्थानीय तहमा जहाँ तत्त निकायका छन् त्यहाँ चाहिँ व्यक्तिहरू के हुने भए हामी यहीँ बसेर राजनीति गर्ने, हामीले केही नपाउने, बाहिरबाट आएर हाम्रो भाग खोज्ने, अब त्यो खालको एउटा टसल त्यहाँनिर देखिन्छ। बाहिर गएको हामी क्षमतामान मान्छेलाई चाहिँ तपाईँहरूले नदिने भन्ने बाहिरबाट गएकोले, अब त्यही भएकोले हाम्रो भाग चाहिँ खोजिदिने। अब यो कुराको ब्यालेन्स कसरी मिलाउने, यो ग्यापलाई कसरी मेटाउने, एउटा च्यालेन्ज त्यहाँनिर छ। त्यस्तै गरी नेपाली कांग्रेसको जस्तै अब अहिले हामी सरले अब टुङ्ग्याउने दिल्ली जानु पर्ला है सर। हजुर हुन्छ अब म एक दुईवटा कुरा धेरै कुरा राख्न आवश्यक छैन, यहाँ सबैजना सुझबुझ भएको व्यक्तित्व नै हुनुहुन्छ।
र अर्को धेरै व्यक्तिहरू प्लिज को नेपाली कांग्रेसको जनसम्पर्क समितिका कुराहरू, त्यसको गठनका कुराहरू, त्यसमा चाहिँ के कति चासो दिने र वास्तवमा त्यहाँ चाहिँ हामीले त्यहाँबाट पनि नेतृत्व क्रिएट गर्न सक्ने कि नसक्ने र भोलि ती व्यक्तिहरू नेपालमा फिर्ता भइसकेपछि तिनलाई कसरी इस्टाब्लिस गर्ने, रेस्टोर गर्ने, त्यो एउटा च्यालेन्ज देखिन्छ। र अर्को कुरा के छ भने जस्तै कि हाम्रो अब केन्द्रीय कमिटीको केन्द्रीय कार्य समितिको जुन निर्वाचन अथवा अधिवेशनको कुरा छ, त्यसमा निर्वाचन गर्नको लागि सक्षम नेतृत्व, अघि युवाका कुराहरू गर्नुभयो, महिलाका कुरा गर्नुभयो, हाम्रो चाहिँ विधान वास्तवमै समावेशी तलाई आत्मसात गरी अहिले चाहिँ विधान आएको अवस्था छ। अघि मैले भने विधान संशोधन गर्नुपर्ने छ भन्ने एउटा पाटो भयो। नभए हाम्रो विधानले आत्मसातगत हिसाबले त्यसलाई चाहिँ कार्यान्वयन गरेर हामीसँग भएका आन्तरिक मनमुटावहरूलाई चाहिँ अन्त्य गरेर हाम्रा चाहिँ विभिन्न कमिटीहरू स्थानीय तहदेखि केन्द्रसम्मका कमिटीहरू गठन गर्ने र त्यसमा चाहिँ सबल नेतृत्व प्रदान गर्न सक्ने क्षमता राख्नको लागि हामीले नेपाली कांग्रेसको विधान, नेपाली कांग्रेसको चाहिँ इतिहास, नेपाली कांग्रेसको आस्था, नेपाली कांग्रेसको जुन खालको विश्वास छ त्यो विश्वासलाई कायम गर्ने र देशमा एकदम व्यक्त भएको भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने र जनतालाई नेपाली कांग्रेसको विधानका बारेमा, नेपाली कांग्रेसको इडियोलोजीको बारेमा, विचारको बारेमा चाहिँ सम्प्रेषण गरेर कसरी चाहिँ जनचेतना फैलाउने र ती सम्पूर्ण क्रियाशील सदस्यहरूलाई वास्तवमै चाहिँ सक्षम र सबल नेतृत्व निर्वाचित गर्ने अथवा त्यो कमिटी गठन गर्न सबल कसरी बनाउने त्यो दिशातर्फ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र फेरि पनि मैले योगराज शर्मा कणेल दाइलाई धेरै धेरै धन्यवाद चाहन्छु उहाँले राख्नुभएकोलाई। र यस्तो कार्यक्रम पुनः हामी गर्दै जानेछौँ र हामीले पनि आफूले विधान पढेर अथवा अन्य पार्टीगत विचारलाई चाहिँ सम्प्रेषण गर्ने र त्यो खालको एउटा ओपन माइन्डेडनेस चाहिँ विकास गर्नेछौँ। एउटा संकीर्ण सोचबाट हामी अगाडि बढ्ने छैनौँ भन्ने प्रतिबद्धता सबैले व्यक्त गर्नुहुन्छ भन्ने विश्वास राख्दै यहाँहरू सबैलाई धन्यवाद, जय नेपाल भन्दै मेरो कुरा यही अन्त्य गर्छु। धन्यवाद, जय नेपाल। हस् ल, धेरै धन्यवाद। हाम्रो उहाँ विद्वान अधिवक्ता चाहिँ देव महतजी हुनुहुन्छ, उहाँको छोटो टिप्पणीको लागि धन्यवाद टक्राउन चाहन्छु। आज असाध्यै महत्त्वपूर्ण विधि विधानको कुरा गरिरहेका छौँ। अब केही प्रश्नहरू भन्दा पनि केही छोटा केही टिप्पणीहरू 1-2 मिनटका लिने प्रयत्न गरौँ कि भन्ने लागिराखेको छ। म सुरुमै उठेका विषयहरू र विधान सम्बन्धमा एकदमै छोटकरीमा टिप्पणी राख्दिनलाई म महेन्द्र भण्डारी दाइलाई अनुरोध गर्छु। सम्पूर्णलाई जय नेपाल। मैले धेरै विषयहरू सुन्न पाइनँ। यो राज्यले चाहिँ काङ्ग्रेसको इतिहासकै कुरा गर्दा यस्तो सुनेको थिएँ, त्यसपछि मेरो नेट गयो। देवजीले भनेको कुरा मात्रै सुने, म यतिमा मात्रै सीमित रहेँ। अब वाचडगको रूपमा पनि हेरेका छौँ, अभिभावकीय रूपमा पनि हेरेका छौँ, सहपाठीको रूपमा पनि हेरेका छौँ, सहयोगीको रूपमा पनि हेरेका छौँ। जसले गर्दाखेरि हजुरहरूले गरेको जुन मिहिनेत छ यसमा एकदम हामी अत्यन्त खुसी छौँ र धन्यवाद दिन चाहन्छु। म अहिले विषय धेरै कुराहरू मैले राखिनँ। हस्, धन्यवाद, जय नेपाल। म पार्टीको विधान सम्बन्धितै रहेर छोटो टिप्पणीको लागि डाक्टर हरिधरलाई मैले अनुरोध गर्छु। ठिकै छ, खासै त्यस्तो चाहिँ मेरो केही छैन। अब केही चाहिँ विभिन्न लेयरहरूमा हाम्रो साथीहरू धेरै साथीहरू चाहिँ त्यहाँनिर एडजस्ट हुनुपर्ने, जानुपर्ने भन्ने खाले कुराहरू चाहिँ देखिन्छ। र अब यसमा चाहिँ स्पेसल्ली गाउँदेखि क्रियाशील सदस्यहरूलाई चाहिँ कसरी गाउँमा कसरी वितरण गर्ने र एक्टिभ क्रियाशील सदस्यहरूलाई रोल रेस्पोन्सिबिलिटी दिँदै माथिसम्म उनीहरूलाई आवश्यक छ। हामीले चाहिँ माथिसम्म हामीहरूको चाहिँ भोइस लबिङ आवश्यक छ। हामीहरूले पार्टीलाई यो डाइरेक्सन लग्नुपर्छ भन्ने तरिकाले चाहिँ हामीहरूले केही तलैदेखि हामीले चाहिँ लग्न सक्यौँ भने, कार्यकर्ता लेभलमै हामीहरूले चाहिँ सुसज्जित गर्न सक्यौँ भने चाहिँ पार्टीमाथि चाहिँ अवश्य नै राम्रो हुन्छ। अन्यथा माथिबाट तल गयो भने, माथिबाट तल यसरी जाउँ भनेर गयो भने चाहिँ पार्टीलाई चाहिँ गाह्रो पर्छ जस्तो लाग्छ मलाई। अन्यथा अब हामीहरूको अब चाहिँ जुन नेकपामा देखिएको छ केही समस्याहरू, माथिबाट तल यसरी जाने, माथिबाट गएको कुराहरू चाहिँ तलकाले नमान्ने र कानुनबाट विस्फोट हुन्छ, त्यो चाहिँ थाहा हुँदैन। त्यो खाले चाहिँ काङ्ग्रेसमा चाहिँ आउनुहुन्न जस्तो लाग्छ। धन्यवाद। हस्, धन्यवाद हृदय। म यसमा छोटो टिप्पणी राख्न म नेपाल प्राध्यापक सङ्घका केन्द्रीय सदस्य विष्णु पन्थीलाई अनुरोध गर्छु। आज राम्रो प्रेजेन्टेसन, छोटो समय को अलिकति भए पनि राम्रोसित प्रेजेन्टेसन भयो, राम्रो आज नलेज
यस विषयमा फेरि अर्को विधानमै केन्द्रित रहेर एउटा अर्को प्रेजेन्टेसन पनि गर्न पर्छ कि जस्तो छ। युवराजजीलाई मैले अनुरोध गर्न चाहन्छु, यहाँ छलफल गरौँ, पछि पनि अलिक सुसूचित हुनुपर्ने अहिले प्रक्रियाका विषयहरूमा पनि अलिक क्लियर भएर साथीभाइको बिचमा जानेर हामीले युट्युबमा पनि राख्छौँ त्यस्तो लाग्छ। अब मलाई चाहिँ अरू त ठिक छ सबै कुरा, मेरो चाहिँ आफ्नो धारणा पनि यो बाहिर उठेको पनि प्रश्न छ यो हाम्रो नेपाली कङ्ग्रेसको विधानको विषयमा, र यसलाई चाहिँ अहिले तत्कालको अधिवेशनमा पनि छलफलको विषय बनाउन सकिन्छ। पछि पनि यसको चाहिँ इन्टरनेसनल्ली युरोपियन अमेरिकन डेमोक्रेटिक पार्टीहरूको स्ट्रक्चर हेर्दा अहिले चाहिँ जस्तो तपाईँको चाहिने अरू देशहरू अब न्यू लेबर पार्टीको टोनी ब्लेयरले लिडरसिप गरेको अवस्थाको कुरा पनि अस्ति गेजा शर्मा वाग्लेले बताउनु भएको छ काङ्ग्रेसकै अधिवेशन विधानको प्रसङ्ग ल्याएर। त्यहाँ के छ त भन्दाखेरि त्यो न्यू लेबर पार्टीमा टोनी ब्लेयरले लेबर पार्टीलाई न्यू लेबर भन्नुभयो र धेरै वर्ष विपक्षमा रहेको पार्टीलाई उहाँले चाहिँ वात्तै चाहिँ सत्तामा पुर्याउनु भएको थियो। 42 वर्षको हुनुहुन्थ्यो बेलायतमा, त्यो एउटा उदाहरण दिएर त्यहाँ गर्नुभएको थियो। अरू पनि छन्, न्युजिल्यान्डको केसहरू छन्, क्यानाडाका केसहरू धेरै छन् डेमोक्रेटिक पार्टीका। यसमा कस्तो भन्दाखेरि यो मेरो आर्गुमेन्ट र धेरै साथीहरूको भनाइ पनि छ। एकजना रञ्जन राज काफ्ले भन्ने इन्जिनियरले पनि यो आर्टिकल लेख्नु भएको थियो नयाँ पत्रिकामा। जस्तो कस्तो भन्दाखेरि जब पार्टीको सदस्यता प्राप्त हुन्छ त्यसपछि त्यो मान्छे चाहिँ पार्टीको लिडरसिप लिनका निमित्त पनि योग्य हुन्छ भन्ने एउटा मान्यता हुन्छ कि नेपालको राजनीतिक दल सम्बन्धी ऐन 2073मा के छ भन्दाखेरि 18 वर्ष उमेर पुगेको मान्छे कुनै पनि पार्टीको सदस्य बन्न सक्छ भन्ने कानुनी व्यवस्था छ। 18 वर्ष पुगेको बालिग मान्छे अथवा त्यसको 25औं हाम्रो प्रावधानमा चुनाव लड्ने 25 वर्ष छ भनेदेखि 25 वर्ष पुगेको मान्छे प्रधानमन्त्री बन्न योग्य बन्छ भनेदेखि तपाईँको प्रतिनिधि सभामा जान योग्य हुन्छ भनेदेखि के हुन्छ भने त्यसले एउटा पार्टीको लिडरसिप लिन योग्य हुने कि नहुने एउटा प्रश्न छ कि ज्वलन्त प्रश्न छ। र न्यू लेबर पार्टीमा आरक्षणै गरेर 27 वर्ष मुनिको मान्छेलाई चाहिँ पार्टीमा ल्याउने केन्द्रीय समितिमा विधानमै लेखिएको छ। त्यसो भए हुनाले परिवर्तनका निम्ति इगरनेस हुन्छ लिडरसिपको र छिटोभन्दा छिटो चाहिने डेभलपमेन्ट गर्ने यो राजनीतिक पार्टी डेमोक्रेटिक पार्टीको पनि लक्ष्य हुन्छ। त्यसो भए हुनाले हाम्रो एउटा बहसको विषय चाहिँ पार्टीको सदस्यता लिँदैमा लिडरसिप लिन सक्ने योग्यता पनि निर्माण गर्नुपर्ने एउटा स्थिति छ हाम्रो काङ्ग्रेसको लागि। र अर्को कुरा चाहिँ यो सम्पूर्ण चाहिँ क्रियाशील सदस्य र सदस्यता प्राप्त जुन मोडलको सदस्यता छ पार्टीको सदस्यता प्राप्त गरिसक्यो त्यो सदस्यले आफ्नो नेतृत्व डाइरेक्टली घुमाउँछ, त्यसपछि आउँछ र महाधिवेशनमा भाग एकछिन मैले छोटो टुङ्गाउँछु। त्यो किसिमले भन्दा डाइरेक्ट भोटिङको माध्यमले सदस्यले चाहिँ आफ्नो नेतृत्व छान्ने हक चाहिँ प्रजातान्त्रिक पार्टीमा संसारभरि छ। त्यो मोडेल चाहिँ काङ्ग्रेसभित्र पनि पछिल्लो समयमा हामीले भित्राउनुपर्छ भन्ने मेरो धारणा छ। यस विषयमा पछि चाहिँ अलि डिटेलमा छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ है। धन्यवाद है। हस्, धन्यवाद। केही छोटो टिप्पणी छ भने म एकचोटि ओम बस्नेत दाइलाई अनुरोध गर्छु र म कार्यक्रम टुङ्ग्याउनेतर्फ जान्छु। यसमा मेरो खासै टिप्पणी केही छैन। हाम्रो युवराजजीले निकै राम्रो प्रेजेन्टेसन, मलाई चाहिँ अझ डिटेलमा जानु पाए हुन्थ्यो भन्ने लागिरहेछ, किनभने अलिकति टाइम कम भएको हुनाले अलि छिटो जान सकिएन। अझ यसलाई डिटेलमा जान पाए भने अलि अझ राम्रो होला, किनभने अझ बाँकी छ, धेरै कुराहरू बाँकी छ। यसलाई चाहिँ हामीले अर्को एपिसोडमा पनि एउटा अझ डिटेलमा र अलिक बरु हामीले पार्ट गरेर जानु पर्ला, किनभने हामी एकै दिन सबै सिद्ध्याउन खोज्दाखेरि अलिकति कुराहरू अस्पष्ट, अलिक छिटो हुँदाखेरि बुझ्न अलिक समस्या भयो जस्तो लागिरहेछ। अब हामी अलिअलि हेरिरहने साथीहरूलाई अझ यो सम्बन्धी चासो राख्ने साथीहरूले त एकै कुरा बुझ्छौँ पनि, हुन त धेरै साथीहरू बुझ्ने पनि हुनुहुन्छ, त्यही पनि यसलाई अलिकति डिटेलमा जान पाए अलिक बेस हुन्थ्यो भन्ने लाग्छ। र म हाम्रो फेरि देवजीले राम्रो टिप्पणी राखिदिनु भयो, उहाँको पनि एक्सपर्टिजको म एकदम कदर गर्छु, उहाँ चाहिँ विद्वान हुनुहुन्छ। त्यसै गरी साथीहरूले राम्रो टिप्पणी पनि राखिदिइरहनु भएको छ अरू साथीहरूले, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। मलाई लाग्छ हामी फेरि कार्यक्रमको युनिटले छलफल गर्छौँ र यो पार्टीको नीतिगत बहसमा हामीले प्रवेश गरायौँ भने सम्भवतः गुलमेली कङ्ग्रेस सबैलाई यो थप प्रफिटेबलै होला। र नेपाली कङ्ग्रेसको फाउन्डिङ स्टेटसदेखि अहिलेसम्मको प्रेजेन्ट सिनारियोसम्म आफ्ना धारणाहरू नीति प्रतिष्ठानको तर्फबाट राखिदिनु भएकोमा संयोजकजीलाई धन्यवाद।
र यसमा टिप्पणी गरिदिनु भने देव महज्यूलाई धन्यवाद र अन्य टिप्पणीकर्ताहरूलाई धन्यवाद, श्रोताहरू सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई टुङ्ग्याउनको लागि आफ्नो छोटो मन्तव्यसहित कार्यक्रमलाई विसर्जन गर्न नेपाली कङ्ग्रेसका नेता र नेपाली कङ्ग्रेस कुल्मी काठमाडौँ सम्पर्क समितिका पूर्व सभापति आदरणीय माधव खरेलज्यूलाई अनुरोध गर्छु र कार्यक्रम विसर्जन हुने जानकारी गराउन चाहन्छु। धन्यवाद अमृतजी र यस कार्यक्रमका संयोजकज्यू लगायत उपस्थित सम्पूर्ण पदाधिकारी र आजको जुन यस कार्यक्रममा म थोरै ढिलो भएको हो यसका लागि म क्षमा प्रार्थी छु। र तैपनि मैले धेरै कुराहरू हाम्रो योगराज शर्मा कडेलज्यूले जुन कुराहरू राख्नुभयो, हाम्रो नेपाली काङ्ग्रेसको अलिकति ऐतिहासिक विवरणसहित विधानका कुराहरू राख्नुभयो। छोटो समयमा धेरै कुराहरू समेट्न पर्दा केही अलि भए पनि एउटा राम्रो र सान्दर्भिक कुराहरू राख्नु भएको छ। र जुन कुराहरू वखत आफ्नो जुम मिटिङ मार्फत आफ्ना कुराहरू राख्दै आएको छ यी अत्यन्तै सान्दर्भिक छन्। जहिले पनि जुनसुकै अवस्थामा पनि गरेका कार्यक्रमहरूलाई यसलाई धन्यवाद दिनैपर्छ। र जुन किसिमका कुराहरू राख्नुभयो त्यसका लागि म योगराज शर्मा कडेलजीलाई हार्दिक बधाई दिन चाहन्छु र लगायत टिप्पणी गर्नुहुने महानुभावहरू लगायत आफ्ना विचारहरू राख्नुहुने सबैमा यहाँहरूलाई हार्दिक बधाई दिँदै र आजको जुन यस कार्यक्रमलाई समय पनि सिद्धिसकेको बताइसक्नु भएको छ र यही यो कार्यक्रम यही विसर्जन भएको घोषणा गर्दै आगामी दिनमा पनि अझ बढी राम्रोसँग यस्ता कार्यक्रमहरू हुन् र हामी सबै सहभागी हुन पाऊँ भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।